जनताको चाहना अनुसार घर घरमा पुगे त पिउने पानी साँच्चै के भयो त धनगढीमा ग्रिन सिटी बन्यो त स्मार्ट सिटी बन्नको लागि पूर्वाधार तयार भयो त आज हामी यस बारेमा चर्चा गर्न चाहन्छौँ। सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि यही प्रदेशबाट देशको प्रधानमन्त्री हुन्छ शेरबहादुर देउवा, तर सुदूरपश्चिमको अहिलेको अवस्था कस्तो छ त, धनगढीको अवस्था कस्तो छ त? सुदूरपश्चिम प्रदेशको राजधानी धनगढी साँच्चीकै सबै पूर्वाधारले सम्पन्न भयो त? आज हामी यस बारेमा विशेष चर्चा परिचर्चा र बहस गर्न चाहन्छौँ र यहाँहरू सबैलाई म स्वागत गर्न चाहन्छु। जनता जनार्दनलाई हामी धनगढीमा छौँ भन्छौँ, तातेको छ, तपाईँहरू सबैलाई थाहा छ, राजनीति झन् बढी तातेको छ। उम्मेदवारहरू घर दैलो कार्यक्रममा व्यस्त छन्, भोट माग्न उनीहरू एकदम तातेको रणनीतिहरू परिवर्तन गरिरहेका छन् आफ्नो पक्षमा जनमत त्यसरी जिताउनु भनेर सबै नेताहरू लागिपरेका छन्। त्यसैले आजको कार्यक्रममा हामी यस बारेमा विशेष चर्चा गर्न चाहन्छौँ। नेताहरूको योजना के छ? नेताहरू साँच्चीकै अहिलेको अवस्थामा हेरेका उम्मेदवारहरू के उन्नतिको हिँडिरहेका छन्? आज हामी यस बारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। हामीसँग धेरै विषयवस्तु छन्। आजको यो जनता जान्न चाहन्छन् कार्यक्रममा हामी स्थानीयता निर्वाचन विशेष बहसमा छौँ र आज हामी धनगढीको बारेमा चितकार गर्न चाहन्छौँ। समयमा धनगढी कस्तो छ, धनगढीको स्वरूप 5 वर्षमा कति परिवर्तन भयो, कति फेरियो र धनगढी साँच्चीकै अब राम्रो हराएर स्वच्छ सहर बन्यो। धनगढीमा सबै किसिमको चाहिँ पूर्वाधारहरू तयार भयो। धनगढी साँच्चीकै अब आकर्षकको केन्द्रबिन्दु बन्यो सुदूरपश्चिम प्रदेशको। आज हामी यस बारेमा चर्चा गर्न चाहन्छौँ। आज हामी धनगढीका मेयरका उम्मेदवारहरूसँग विशेष अन्तर्क्रिया गर्न चाहन्छौँ। हाम्रो बिचमा यतिखेर नेपाल कम्युनिस्ट पार्टी एमालेका मेयरका उम्मेदवार हुनुहुन्छ रणबहादुर चन्दजी, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका उपमेयरका उम्मेदवार शान्ति अधिकारी गठबन्धनको उम्मेदवार, तपाईँलाई कार्यक्रम स्वागत गर्न चाहन्छु। अब के छ भने तपाईँको एजेन्डा के छ बताउनुहोस्। तपाईँ किन हिजोको उम्मेदवारी दिएर मैदानमा आउनु भएको छ र एमाले साँच्चीकै धनगढी जस्तो बनाउनु लागि कस्तो योजना गरिरहेको छ बताउनुहोस्। हामी पार्टी उम्मेदवारहरूले जुन एउटा आकर्षणको केन्द्र बन्नुपर्ने हो त्यो बन्न सकेन। यहाँ थाहा छ, यहाँ थोरै पानी पर्ने बित्तिकै बेलामा छ अनि यतिको समस्या त्यस्तै छ। बजारमा पर्यटन रहेको छ, सफा सुन्दर व्यक्ति सबैलाई हाम्रो सम्पर्क छ र झन्डै जुन प्रभाव सेवाहरू छन् त्यो सेवाहरू सबैभन्दा आम जनताको बिचमा पुर्याउने र जुन नगरपालिकाले जुन सेवा प्रदान गर्नुपर्ने हो यो सेवा अहिले सुचारू रूपमा प्रभाव भइरहेको छैन। त्यहाँ भ्रष्टाचार गरिएको छ, त्यहाँ एक खालको चाहिँ हिलाजस्ती गरिएको छ, त्यहाँ एक खालको चाहिँ जुन खालका जनताका चाहना र अवस्थाहरू त्यो अवस्था पूर्ति गरिएको छैन। त्यसो भएर ती सबै अवस्थालाई पूर्ति गर्न नेकपा एमाले मलाई उम्मेदवारी दिएको र म त्यो काम सम्पन्न गर्छु। तपाईँले समग्र रूपमा धनगढीको बारेमा कुरा गरिरहँदाखेरि धनगढीका जनताहरूको समस्याहरू के छ भन्ने जनताका समस्याहरू के छन् भन्ने कुरा यस्तो जानकारी छ। लामो समयदेखि यो भूगोलमा मैले काम गरेको छु। यहाँका जनतासँग साक्षात् भेटघाट गरे विशेष गरी हाम्रा आधारभूत जुन आवश्यकताहरू खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता जुन आधारभूत आवश्यकताहरू त्योबाट पनि हामी वञ्चित छौँ। अहिले पनि हामीले धनगढी उपमहानगरपालिकाका वासीहरू अहिले पनि बिजुलीबाट वञ्चित छन्, स्वस्थ खानेबाट वञ्चित छन्, शिक्षाबाट पनि वञ्चित छन्, स्वास्थ्य पनि राम्रो सेवा लिन सकेका छैनन्। त्यसो भएर यी आधारभूत आवश्यकताहरूलाई हामीले प्राथमिकताको आधारमा पुरा गर्ने सङ्कल्प गरेका छौँ। त्यसो भएर यी आवश्यकताहरूलाई हामी पूर्ति गर्छौँ। यो पुरा गर्न सक्नुहुन्छ? पुरा गर्छौँ। अब हाम्रो बिचमा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य र
निवर्तमान मेयर र मेयरका फेरि पनि उम्मेदवार हुनुहुन्छ निलबहादुर अडजी, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अब के छ तपाईँसँग एजेन्डा भन्नुहोस्। तपाईँ त अब निवर्तमान मेयर भइसक्नुभयो, फेरि पनि मेयरको उम्मेदवारीको रूपमा मैदानमा हुनुहुन्छ र तपाईँले जित्ने आधार के र तपाईँले विगतमा गरेको कामको समीक्षा गर्दै आगामी दिनमा धनगढी उपमहानगरपालिकालाई नयाँ सोच छ, एकदम परिवर्तन छ नि, सिल बनाउने क्या, एकदम स्वरूप परिवर्तन गर्न सक्छ। तपाईँसँग भिजन के छ? सर्वप्रथम त म जनता टेलिभिजनलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। प्राइम टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु र साथै म ऋषि सरलाई पनि हृदयदेखि उहाँको टिमलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु, जो धनगढीबाट काठमाडौँबाट धनगढी आएर हाम्रो इन्टरभ्यू लिइदिनु भएकोमा उहाँहरूप्रति आभार पनि व्यक्त गर्न चाहन्छु। धनगढी महानगरपालिकाको वास्तवमै यो 5 वर्ष कार्यकाल सम्पूर्ण नगरवासी, सम्पूर्ण मिडिया कर्मी साथीहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई पनि थाहा छ कि हामी कुन विकट परिस्थितिमा धनगढी महानगरपालिकाको नेतृत्वमा पुगेका थियौँ र त्यो नेतृत्व, त्यो विकट परिस्थितिलाई पनि सहज बनाउँदै हामी एउटा मोडमा, सकारात्मक मोडमा हामी अगाडि पुगेका छौँ कि यो परिस्थितिमा 19 वर्षको भ्याकुम जुन पालिका सरकार थिएन र त्यसपछि गएर हामी त्यसलाई सुरुवात गर्दै कानुनहरू पनि थिएन र कर्मचारीहरूको अभाव, यी सबैलाई साम्य गर्दै, यी सबैलाई व्यवस्थित गर्दै पहिलो उद्देश्य हामी भौतिक पूर्वाधारका रूपमा हामी अगाडि बढ्यौँ। भौतिक पूर्वाधार जस्तै वडा कार्यालयहरू, स्वास्थ्य कार्यालयहरू, विद्यालय भवनहरू र अन्य लगायतका सामुदायिक भवनहरू, बाटो मात्रै अहिले धनगढी महानगरपालिकामा 200 किलोमिटरभन्दा बढी बाटो हामीले निर्माण गरेका छौँ। 19वटा वडामध्ये 18 वडामा वडा कार्यालयहरू सञ्चालनमा आएका छन् र 19वटा वडामा अहिले 17वटा स्वास्थ्य कार्यालयहरू सञ्चालनमा आएका छन् र बाटो मैले अघि पनि भने 200 किलोमिटर कालोपत्री, लगभग 200 किलोमिटरभन्दा बढी ग्राभेल सडकहरू हामीले निर्माण गरेका छौँ। 16वटा पुलहरू निर्माण गरेका छौँ र त्यसका साथसाथै झुलङ्गे पुल 3वटा निर्माण गरेका छौँ। धार्मिक क्षेत्रको रूपमा शिवपुरी धाम, जफरबाबा ताल र बेडा बाबा होमस्टे भादा, मेतुवा ताल, तौला ताललाई व्यवस्थित गरेर अगाडि बढेका छौँ। 16वटा पार्कहरू नयाँ निर्माण गरेका छौँ। 19वटा वडामध्ये 16वटा वडामा चाहिँ हामीले खेलकुद मैदानहरू निर्माण गरेका छौँ। भने पूर्ण रूपमा अब हामी पूर्वाधार तयार गरेर बसेका छौँ। भने अब हामीले रोजगारका योजना के छ त? तपाईँले भन्नुभयो 5 वर्ष मैले धेरै काम गरेको छु, तर धनगढीको नगरपालिका आज पनि अस्तव्यस्त छ नि त, किन? के कारणले धनगढी अस्तव्यस्त भयो? होइन, अस्तव्यस्त भन्दा पनि अब व्यवस्थित सहर भएर धनगढी अगाडि बढिराखेको छ। अस्तव्यस्त भनेको निर्माण कार्यहरू गर्दै गर्दा अस्तव्यस्त हुन स्वाभाविक हो। जस्तै हिजो 6 लाइन यहाँहरूले हेर्नुभएको त्यो 6 लाइन 2 वर्षसम्म हामीले 400 घरहरू, सडकमा परेका घरहरू मेरो आफ्नै उपस्थितिमा र मेरा वडा अध्यक्ष, वडा सदस्य साथीहरूको उपस्थितिमा, धनगढीवासीहरूको उपस्थितिमा हामीले 400 भन्दा बढी घरहरू तोडेका थियौँ। भने त्यति बेला पनि त्यो अब अस्तव्यस्त नै थियो। जस्तै अहिले ठाउँमा सडकहरू निर्माण भएका छन्, ठाउँमा सडकहरू अगाडि बढिराखेका छन् र अस्तव्यस्त देखिन्छ, तर केही दिनमा व्यवस्थित भएर जान्छ। जस्तै अहिले 6 लाइन व्यवस्थित भएर गएको अवस्था छ। हिजो जुन मलाई घर तोड्दै गर्दा उहाँहरू गाली गर्नुहुन्थ्यो, अहिले टाढैबाट मलाई माया गरेर मेरो नजिक आउनुहुन्छ। किनभने हिजो तोड्ने बेला त्यो मूल्य त्यसको 1.5 करोड रुपियाँ थियो भने अहिले त्यो एरियाको मूल्य 5 करोड रुपियाँ पुगेको छ भने अहिले उहाँ माया गरेर आइराख्नु भएको छ। परिस्थिति त्यही हो। त्यसैले धनगढी महानगरपालिकाभित्र जुन किसिमको विकास र समृद्धि अगाडि बढाउने कोसिस गरिरहेको छु, यहाँ स्वास्थ्यको हबका रूपमा धनगढी महानगरपालिकामा हामीले चुनाव जितेर आउँदै गर्दा 1-2टा मात्रै स्वास्थ्य केन्द्रहरू थिए, हस्पिटलहरू थिए। तर अहिले हामीसँग त्यत्रो कोरोना 2.5 वर्षसम्म कोरोनाको महामारीमा सम्पूर्ण नागरिकहरूलाई, सुदूरपश्चिमका सम्पूर्ण नागरिकहरूलाई व्यवस्थित गरेर लैजान सक्ने क्षमतामा हामीले पुगायौँ। हो, हामीले अक्सिजनका अभावका कारणले गर्दा केही साथीहरू, केही मित्रहरू, केही दाजुभाइहरूले हामीले गुमाउन पुग्यौँ। किनभने त्यो अक्सिजनको अभावका कारणले हामीले अक्सिजन व्यवस्थापन गर्न त्यो बेला सकेको थिएन। एउटा मात्र अक्सिजन थियो र त्यो अक्सिजनमा हामी आफै पनि ड्युटी दिएर र देशभरिका
देशभरिबाट बुटोल, विराटनगर, काठमाडौँ, भैरवा, काभ्रे देशभरिमा चाहिँ ट्रक घुमाएर जातीय निकायहरू, सङ्घ संस्थाहरू, हाम्रो ह्युमेनिटी फाउन्डेसन लगायतको हामीले त्यहाँ बस्यौँ र एउटा अक्सिजन प्लान्टको अक्सिजन सिलिन्डरको बैंक हामीले तयार गऱ्यौँ। त्यो बैंक तयार गरेपछि घर घरमा भएका अक्सिजन सिलिन्डरहरूलाई कब्जा गरेर जम्मा गऱ्यौँ र हामी पुर्याउने कोसिसहरू गऱ्यौँ। भने त्यो व्यवस्थित बनाएर सबै लगेर जान्थ्यौँ। स्वास्थ्यको कुराहरू गर्दा त्यो छ। शिक्षाको कुराहरूमा अहिले जुन सामुदायिक विद्यालयहरू हिजो सामुदायिक विद्यालयहरू 200-250 जना बच्चाहरू पढिराखेको थियो, अहिले त्यो विद्यालयमा 1500, 1600, 1700 जना विद्यार्थीहरू चाहिँ पढ्न सक्ने क्षमताको हामीले बनाएका छौँ। त्यसैले एकदम अहिले क्वालिटीको होइन। अहिले हामी बोर्डिङ स्कुल निजी शिक्षाको कुरा गर्दाखेरि तपाईँहरू चाहिँ हाम्रो देशको आज सरकारी विद्यालयलाई अस्तव्यस्त पार्ने, क्वालिटीको एजुकेसनबाट वञ्चित गर्ने र निजी विद्यालयमा गएर तपाईँहरूले त्यहाँ पैसा कमाउनु राजनीति गर्ने होइन। त्यो एकदम सरासर होइन। त्यो धनगढी उपमहानगरपालिकामा निजी विद्यालयमा पढेका विद्यार्थीहरू र सामुदायिक विद्यालयमा पढेका विद्यार्थीहरूको लेभल एउटै किसिमको अवस्थामा हामीले पुगाएका छौँ अहिले। किनभने तात्विक के फरक छ त्यो एउटा, किनभने प्राइभेट सेक्टरको भएका कारणले उसले चाहिँ सामुदायिक भन्दा केही फरक छ। तर के भने अहिले हामीले के प्रेरित गरिराखेका छौँ भने सामुदायिक विद्यालयको शिक्षक साथीहरूलाई त्यहाँ पढाउनेहरूलाई के प्रेरित गरिरहेको छौँ भने उहाँहरूले निजी विद्यालयका भन्दा बढी सेवा सुविधा पाउनु भएको छ, निजी विद्यालयका भन्दा बढी उहाँहरूले ट्रेनिङहरू पाउनु भएको छ भने अब के भने निजीसँग हाम्रो कम्पिटिसन हुनुपर्छ र निजी विद्यालयलाई पनि प्रोत्साहन गरेर सामुदायिक विद्यालयलाई पनि निजी सराएर निजीभन्दा राम्रो बनाउने कोसिस हामी गर्नुपर्छ भन्ने हो। अब म उपमेयरको उम्मेदवार शान्ति अधिकारी, तपाईँसँग के छ गुरु जरा बताउनुहोस् त। माओवादी केन्द्रको नेत्री पनि हो, गठबन्धनको उम्मेदवार, मेयर, उपमेयर, मेयर साहबले भन्नुभयो, त्यसमा तपाईँको विमति छ कि छैन? हाम्रो गठबन्धनको मेयरले भनेको कुरामा सहमतै छु म पनि। त्यसो उहाँले राम्रो काम गर्नुभएको छ 5 वर्षमा। हजुर, विकास निर्माण भन्ने कुरा एकैचोटि हुने कुरा पनि होइन, विस्तारित क्रमभङ्ग तरिकाले हुने कुरा हो। यो सबै हामीलाई थाहा छ। अब विकास निर्माण गर्ने क्रममा बाटोघाटो अस्तव्यस्त हुनु या सहजै रूपले सबै नगरवासीले एकैचोटि सुविधा नपाउनु भनेको त्यसलाई विकास नभएको मानिँदैन जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि विकास त एउटा अब नगरको प्रमित रूपले विकास हुनुपर्छ, जति विकास हुनुपर्छ त्यति विकास भयो। धनगढीमा स्थानीय तहको चुनाव भएकै 5 वर्ष मात्र भयो, त्यसपछि पनि 2.5 वर्ष कोरोना लाग्यो। अब सुदूरपश्चिम विशेष हावाहुरीले पनि अलिकति प्रभाव पारेको ठाउँ हो, बाढीले पनि प्रभाव पारेको ठाउँ हो। के भयो भने जनप्रतिनिधिहरूलाई ती कुरा म्यानेज गर्दा गर्दै पनि गर्न पनि समय लाग्यो। जस्तो 2.5 वर्ष कोरोना कालले त उहाँहरूले यहाँ के अरे हाम्रो मेयर साहबले त्यतिखेरको मेयरको प्रमुखले त्यो कोरोनालाई नै व्यवस्थित गर्नको लागि, स्वाब सङ्कलनको लागि, PCR टेस्टको लागि थुप्रै महत्त्वपूर्ण काम गर्नुभएको छ। हजुरलाई थाहा पनि होला पत्रकार हजुरलाई, किन भन्दाखेरि सबैभन्दा उत्कृष्ट पुरस्कार प्राप्त गर्ने पनि धनगढी उपमहानगरपालिका हो र हाम्रो मेयर साहब पनि हुनुहुन्छ। त्यसो भए निर्वाचनको कुरामा तपाईँको सहमति केमा, असहमति केमा, गुणागतको कुरा गरौँ आज। त्यसमा विशेष गरी जो उहाँले भन्नुभयो नि आफूले यो काम गरे भन्नुभयो होइन, तर आम नगरवासीलाई अनुभूति हुने काम केही पनि गर्नु भएको छैन। जो 19 वर्ष जनप्रतिनिधिको अवस्था थियो, जस्तो काम त्यति बेला भइरहेको थियो, पछिल्लो 5 वर्षमा पनि त्यही निरन्तरता मात्रै हो। जनताले खासै परिवर्तन पाएन। मैले त आमूल परिवर्तन गरिरहेको भन्नुभएको छ। सडकमा महसुस गर्नुभयो होला, तर आम नगरवासी त्यस्तो परिवर्तनको महसुस गरेका छैनन्। र जस्तो चाहिँ पदार्पण मात्रै भयो, जसरी पहिला कर्मचारीहरूले जनप्रतिनिधि नभएको बेलामा चलाइरहेको थियो त्यही किसिमको पदार्पण मात्रै अहिले चलेको छ। शिक्षाका क्षेत्रमा होइन, कुनै चाहिँ विभेद छैन, संस्थागत स्कुल र चाहिँ सामुदायिक स्कुलबाट जनशक्ति समान खालको उत्पादन हुन्छ भन्नुभयो भने। तर मलाई त्यसमा घोडा आपत्ति छ, किनभने सरकारी स्कुल जुन सामुदायिक स्कुलहरू हुन् त्यो स्कुलमा अहिले पनि अङ्ग्रेजी पढाइ हुँदैन सबै स्कुलहरूमा। अनि त्यहाँबाट उत्पादन हुने जनशक्ति र अनि बोर्डिङ स्कुलबाट उत्पादन जनशक्तिमा फरक छ। अनि
समान अवसरका लागि प्रतिस्पर्धा गर्नका लागि सामुदायिक स्कुलबाट उत्पादित विद्यार्थी चाहिँ त्यहाँ प्रवेश गर्न सक्दैन र हामीले नेकपा एमाले जिल्लाका पालिकामा हामीले सबै दलका शिक्षकलाई चाहिँ हामी एउटा चाहिँ नगर शिक्षकको रूपमा प्रयोग गरेका छौँ। यही गोदावरी हेर्नुहोस्, लम्चुवा हेर्नुहोस्, गौलिङ्गा हेर्नुहोस्, तर यहाँ चाहिँ नगर शिक्षकलाई निजी शिक्षकलाई नगर शिक्षक बनाएको छैन, किनभने शिक्षकलाई पनि सेवा सुविधा पर्याप्त मात्रामा गरेका छैन। त्यसो भएर हामीले के गरेका छौँ भने अब हाम्रो प्रतिबद्धता पत्रमा शिक्षा क्षेत्रलाई विकासनका लागि सामुदायिक तथा सरकारी शिक्षालयलाई प्राथमिकता दिने र प्रमोसन गर्ने। जबसम्म चाहिँ हामीले बोर्डिङ स्कुलसँग उत्पादित हुने जनशक्ति र यहाँ सामुदायिक स्कुलबाट उत्पादित जनशक्तिको बिच समान जबसम्म हामीले क्वालिटी बनाउँदैनौँ तबसम्म शिक्षाको स्तर बढ्दैन, तबसम्म सबै अवसरहरूको समान वितरण हुँदैन। त्योसम्म पुर्याउनका लागि हामीले सामुदायिक शिक्षामा विशेष लगानी गरेर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। अब म जनतातिर जान चाहन्छु। जनता अब के भन्छन् त? साँच्चीकै धनगढीमा अब के समस्या छ र अब मेयरका उम्मेदवारहरूले के गर्नुपर्छ? विगतमा के भयो? जनता के भन्नुहुन्छ? भन्नु, सोध्नुहोस् जनता। फर्स्ट आफ्नो नामसहित। यहाँहरू सम्पूर्णलाई नमस्कार। म पत्रकार हो। धनगढीमै पत्रकारिता गरेर हामी 9-10 वर्षदेखि काम गरिरहेका छौँ। यहाँ के अरे भर्खरै नजिकै आइरहेको चुनावको लागि उम्मेदवारहरू मञ्चमा हुनुहुन्छ। हामी केही जनता र पत्रकारहरू लगायत यहाँ सरकारवाला सबै उपस्थित भएका छौँ। धनगढीको 5 वर्षको विकासलाई हेर्दाखेरि हामीले प्रत्यक्ष रूपमा धनगढीमा हिँडिरहेका छौँ। धनगढी उपमहानगरपालिकाको विकास भनेको धनगढी मात्रै होइन, धनगढी उपमहानगरपालिकाको 19वटा वडा छ। म हिजो अस्ति मात्रै 3-4 दिन भयो धनगढी उपमहानगरपालिकाको कम्तीमा पनि 8देखि 10वटा प्रत्यक्षमा घुमेर आइसकेको छु। योभन्दा 5 वर्ष पहिले पनि म धनगढी उपमहानगरपालिकाको गाउँतिर घुमेको थिएँ। पहिले र अहिलेको अवस्था हेर्ने हो भने 90देखि 80% चेन्ज भएको मैले देखेको छु। किन भन्दा पहिले म गाउँमा जाँदाखेरि कति कच्चो बाटो थियो, कति ग्राभेल थियो, त्यहाँ जाँदाखेरि धुलो हिँड्न नसक्ने। अनि गाउँमा पनि हामीलाई त्यहाँ चुनावको बेला हामी रिपोर्टिङमा जाँदाखेरि राति उहाँहरू डलपमा के अरे बिरामी भयो भने डलपमा बोकेर खोला वारिपारी गर्नुपर्ने अवस्था थियो। त्यो अवस्था छैन गाउँमा। अहिले डमौलिया हेरौँ हामी, यहाँ कैलालीको पनि जहाँ बिजुली थिएन, स्वास्थ्य थिएन, बर्दिङ सेन्टर थिएन, त्यहाँ सुत्केरी महिलाहरूले कतिले अकालमै ज्यान गुमाइरहेका हामीले नै समाचार लेखेका थियौँ। तर अहिले त्यो अवस्था छैन। राति जति बेला पनि एम्बुलेन्स आउन सक्ने जान सक्ने भएका छन्। 6-7वटा पक्की पुलहरू निर्माण भएका छन्, झुलङ्गे पुल निर्माण भएका छन्, प्रत्येक वार्डमा स्वास्थ्य संस्था निर्माण भएका छन्। धेरै विकास भयो, विकास भयो तर परिवर्तन भएको छ। किन नमान्ने? जबकि धनगढीमा जनताले गर्नु पर्यो। जनताले हामी पनि त जनता हो। हामी एउटा पत्रकार भए पनि हामी जनता हो, किनकि हामी वास्तविक धनगढीमा हामीले भ्रष्टाचार भएको छैन हेर्नुपर्छ। धनगढीको कुरा गर्दैछु म, धनगढीमा आउँदैछु। धनगढीमा सबैभन्दा विकास नभएको भनेको जनताले प्रत्यक्ष के अरे अनुभव गर्न नसकेको भनेको सडक हो। यो सडकको पनि धनगढी उपमहानगरपालिका एडिबी एसियाली विकास बैङ्कको सहयोगमा चाहिँ जुन सडकहरू परेका छन् ती सडकहरू अहिले पक्की हुने बिचुने निर्माण प्रक्रियामा गएका छन्। टेन्डर प्रक्रिया गइसकेको छ। जुन रोडलाई मात्रै धनगढी उपमहानगरपालिकाले छुएको छैन होइन, काम भएको छ। किनकि भएकोलाई बाँकी केही कुराहरू छ, त्यो कुराहरू चाहिँ व्यवस्थित रूपमा धनगढी उपमहानगरपालिकाको अब जनप्रतिनिधि आउँदै हुनुहुन्छ। काम भएको र नभएको तपाईँहरू गाउँमा जानुहोस्, उतातिर कैलालीको 19 नम्बरसम्म घुमेर आउनुहोस्, त्यसपछि मात्रै थाहा हुन्छ कैलालीमा विकास भएको नभएको। ल उहाँलाई दिनुहोस्, उतापट्टि दिनुहोस् त, उहाँहरूको भनाइ के छ सुनौँ। भएको छ चाहिँ भन्नुहोस् तपाईँ। म कमल राणा, अन्तर्राष्ट्रिय थारू केन्द्र समिति कमिटीको अध्यक्ष। म आवाज आएन? म वार्ड नम्बर 8बाट हुँ होइन। वार्ड नम्बर 8मा मेयर साहबले गरेको एउटा विकास काम गरेको देखाइदिनुहोस् न त। ल ठिक छ। ल अस्तिको यहाँ हाम्रो पानी पर्दाखेरि डुबान पर्दाखेरि यहाँ हाम्रो धनगढी उपमहानगरपालिकामा तपाईँले के काम गर्नुभयो? ल भन्नुहोस् न त। त्यो निकासको लागि तपाईँले के काम गर्नुभयो? त्यो बेला तपाईँ कहाँ हुनुहुन्थ्यो? कहाँ सुतेर बस्नु भएको थियो? त्यहाँको जनता डुबेर बसिरहेको बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो? तपाईँको पुकार सबले जनताले पुकारिरहेको थियो, मेयर साहब खैको हाम्रो यहाँको समाधान गर्नुपर्छ। तपाईँ त्यति बेला कहाँ हुनुहुन्थ्यो? धनगढीमा तपाईँले स्मार्ट सिटी बनाउँछु भन्नुभएको थियो, खै त धनगढीलाई तपाईँले स्मार्ट सिटी बनाउनु भएको छ कि खाल्टाखुल्टीको सहर बनाउनु भएको छ? यो जनता म पहिलेको होइन, जनताको आक्रोश लिएर म आएको छु आज यहाँ तपाईँसँग प्रश्न गर्नको लागि। तपाईँ जवाब दिनुहोस्। भन्नुहोस्,
खोज हेर्नु गम्भीर प्रश्न। तपाईँलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। वार्ड नम्बर 8 को भन्नुभयो, तर तपाईँ वार्ड नम्बर 8 मा नबसेर अर्को वार्डमा बस्नुहुन्छ जस्तो लाग्यो मलाई। वार्ड नम्बर 8 पुरै वार्डै पिछे पिस सहर छ। 34 करोड रुपियाँको सिटी हल छ त्यहाँ। तौला ताल भन्ने 3.5 करोडको तपाईँको घर अगाडि तौला ताल छ। सङ्घीय सरकारको भनेको मेयरले घरबाट बजेट ल्याउँदैन, यो कुरा पनि बुझ्नुहोस् है। सङ्घीय सरकारको बजेट राम्रोसँग बुझ्नुहोस् कुरा गर्नुभन्दा अगाडि। सङ्घीय सरकारको बजेट पालिकाले पाउने अधिकारभित्र पर्छ, यसरी बुझ्नुहोस्। त्यसैले त्यहाँ पुरै सडक छ, पिच, 34 करोड रुपियाँको सिटी हल छ। डुबानमा म तपाईँहरूको क्षेत्रमा म लगायत मेरो वडा अध्यक्ष 24 घण्टा तपाईँहरूको क्षेत्रमा छ। तपाईँको नेतृत्वमा आएको सिटी हल तपाईँले नै बनाएको, मैले बनाएको मेरो नेतृत्वमा होइन, त्यो मैले बनाएको मेरो नेतृत्वमा धनगढी उपमहानगरपालिकाले पाउने बजेटमा त भन्नुभयो मैले बनाएको, मैले बनाएको, मैले पाउने बजेटमा बनाएको, धनगढी उपमहानगरपालिकाले पाउने बजेटमा। त्यो कहीँ अलगबाट आएको बजेट होइन। सङ्घीय सरकारको बजेट भनेको सघन सहरीको बजेट हो। सघन सहरीको बजेटमा त्यो बेला चाहिँ हाम्रो अहिलेको सञ्चार मन्त्री हुनुहुन्थ्यो नारायण खड्काज्यू, प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्थ्यो र मैले चुनाव जित्दा तपाईँहरूको सांसद भइसक्नुभन्दा अगाडि त्यसको शिलान्यास गरिसकेको थिएँ। राम्रोसँग विश्लेषणात्मक रूपमा र बुझेर कुरा गर्न उचित हुन्छ। तपाईँहरू पढे लेखेको हुनुहुन्छ, युवा हुनुहुन्छ, यो कुरा बुझ्न जरुरी छ। त्यसैले यहाँ राजनीतिक दलमा हामी सहज र सहकार्य र सहभागितामा हामी हिँडिरहेछौँ। त्यसैले पूर्वाग्रही रूपमा नगएर धनगढी उपमहानगरपालिकालाई अझै सुन्दर कसरी बनाउने हो भन्नेमा जाउँ। त्यसको सुझाव दिनुहोस्, सल्लाह दिनुहोस्। किनभने तपाईँहरूको माननीय सांसद हुँदै गर्दा त्यो शिलान्यास भइसकेको थियो, यसरी बुझ्नुहोस्। थोरै मेरो कुरा राख्न चाहन्छु। अघि मेयर साहबले भन्नुभयो नगरपालिकाको बजेटको स्वाभाविकमा सङ्घीय सरकारको सबै बजेटहरू नगरपालिका मार्फत आउँछ, त्यो थाहा छ। तर पनि पहल गर्दाखेरि यस प्रकारका माननीय कमरेड नारद राणाजीको पहल मैले रोकेँ यसमा। पहलमा माननीय त्यति बेला सांसद माननीय नारद मुनि राणा भइसक्नु भएको थिएन, विशेष गरी यहाँका उहाँ भइसक्नु भएको थिएन। त्यसको त्यो टेन्डर गरेको मितिसहित ल्याएर आउँछु म यहाँहरूलाई मितिसहित उपलब्ध गरिदिउँला। उहाँकै कार्यकालमा यो सुरुवात भएको हो र त्यसो भएर अहिले केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि भएको सबै सुरुवात हो। सुरुवात चाहिँ यो सघन सहरीको सुरुवात चाहिँ त्यति बेलै भएको हो। भन्नुहोस् है, विशेष गरी जुन बडो नगरपालिका सघन सहरी शेरबहादुर देउवाको नेतृत्वमा नारायण खड्काज्यू मन्त्री हुनुहुन्थ्यो। नारायण खड्काज्यू मन्त्री हुनुहुन्थ्यो, राम्रोसँग बुझ्नुहोस् है। नारायण खड्काज्यू मन्त्री हुनुहुन्थ्यो। शहीद गेटबाट क्याम्पस रोडको बाटो चाहिँ 24 मिटरको कायम गरिएको थियो, तर त्यो मेरै घरको बाटो हो। तर त्यही बाटो के छ भने 16 मिटरमा कायम गरियो, सङ्घर्षलाई साँगुरो बनाइयो। त्यो आम नगरवासीहरूको आपत्ति थियो। सरासर गलत कुरा। बाटोलाई चौडा बनाउनु पर्ने थियो, तर त्यो बाटोलाई साँगुरो बनाउने काम चाहिँ नगरपालिकाले गरेको छ। र आम चाहिँ बाटाहरूलाई मेयर साहबले आफ्नो पत्रतामा निर्वाचन जितिसकेपछि उहाँले एउटा के पत्र जारी गर्नुभएको थियो भने धनगढी अवगर्मित जुन खोला नालाहरू त्यो कामको मैले सुरुवात पनि गर्नु भएन। त्यसबाट धेरै कामहरू उहाँले भन्नुहुन्छ गर्नुहुन्न, तर आम नगरवासीलाई के छ भने अब उहाँप्रति विश्वास छैन र आम नगरवासीहरूले परिवर्तन चाहिरहेका छन्। त्यसको परिवर्तन चाहिँ अब हामी गर्न सक्छौँ र हामीले एउटा निश्चित प्लानका साथ अगाडि बढेका छौँ। त्यसमा उहाँले जुन खालको उहाँले कुरा गर्दै हुन्छ, कुरा त उहाँले मिठो गर्नुहुन्छ, तर त्यो तल फ्लोरमा चाहिँ कार्य हुँदैन। त्यसमा मलाई बताउनुहोस्, निर्वाची एक्सन ओरिएन्टेड मेयर हो कि होइन? विगतमा 5 वर्षमा उहाँले काम गरे हो कि होइन? होइन, एक्सन ओरिएन्टेड हो, काम चलाउने मेयर साहब हो। हेलो भन्नुहोस् यता भयो। हेलो हाम्रो र आवाजै आएन। काम चलाउ मेयर भन्ने हुन्छ रघुवा चन्द्रजी, मलाई धन्यवाद दिन चाहन्छु हृदयदेखि।
400वटा 6 लाइनको घर तोड्दाखेरि मैले नतोडेर उहाँ आउनु भएको रहेछ होइन। र अर्को कुरा, जुन काम हामीले अगाडि बढायौँ उहाँले प्रत्यक्ष रूपमा हेर्नुभएको छ मेरो कार्यकालमा कति कामहरू अगाडि बढे र कति कामहरू अगाडि बढ्यो। र 2.5 वर्षको कोभिडमा जति उम्मेदवारहरू यहाँ उपस्थिति भएका छन् उहाँहरूको उपस्थिति कहाँ थियो, कहाँ हुनुहुन्थ्यो र सुझाव सल्लाह दिने क्रममा उम्मेदवार भएका साथीहरूलाई लिखित रूपमा पत्रचार गर्दा पनि उपस्थिति नभएको हुँदा पार्टीले भन्दै हुनुहुन्छ। धनगढी महानगरपालिकाले पनि नगर शिक्षक घोषणा गरिसकेको छ। त्यो मिडिया पत्र पत्रिकामा आएको यहाँहरूले हेर्नुभयो कि हेर्नु भएन मलाई थाहा भएन, किनभने प्रत्यक्ष रूपमा मैले त काम गरेको र काम गर्छु भन्ने आफ्नो विषयमा आएको हो। म यहाँ पूर्वाग्रही रूपमा र आरोप प्रत्यारोप लगाउनका लागि आएको होइन जस्तो मलाई लाग्छ। त्यसैले गर्दा के हो भने धनगढी उपमहानगरपालिका प्रत्येक दिन कतिजना धनगढीका वासी इन्डिया जान्छन् त्यो पनि काउन्ट गर्ने होला नि नगरपालिकाले, गर्छ कि गर्दैन? तिनीहरूलाई रोजगारी कसले दिने? नगरपालिकाको जिम्मा हो कि होइन? अहिलेसम्म उहाँले जनताको आर्थिक र सामाजिक रूपान्तरणको लागि के कति काम गर्नुभएको छ? लिस्ट छ, यहाँ छ लिस्ट। अनि उहाँले भन्नुभयो, अस्तिको उहाँको मैले घोषणा पत्र पढेको थिएँ, म 20-21 वर्षको एउटा केटा, मैले जति बुझ्छु त्यति नै भन्छु, गल्ती भए माफ पाऊँ है। मैले उहाँको घोषणा पत्र पढेको थिएँ, उहाँले भन्नुभयो विकासको पूर्वाधारको जग बसालिएको छ, अब चाहिँ 5 वर्षमा एकदम विकास हुन्छ उहाँले भन्नुभएको छ। र अस्ति उहाँले ग्यालेक्सी फर्केको एउटा टेलिभिजनमा भन्नुभएको थियो धनगढीमा 5 वर्षमा विकास गर्नै सकिँदैन भन्नुभएको थियो। रोड नाला पूर्वाधार बनाउन 5 वर्षको समय इनफ होइन र? बन्न सकिन्न र? 5 वर्षमा रोड पनि बनाउन सकिँदैन। अहिले हेर्नु त कति गल्लीहरूमा कच्ची रोडहरू छन्, कति नालाहरू बनेका छैनन्। अहिले हजुर असार साउनको महिनामा एकचोटि म आग्रह गर्छु ऋषि धवलालाई एकचोटि यहाँ आउनुहोस् जनताको समस्या हेर्न। त्यति बेला उहाँ काठमाडौँबाट म समस्या समाधान गर्छु भन्नुहुन्छ काठमाडौँमा बसेर, तर उहाँले अहिलेसम्म केही पनि गर्नु भएको छैन। सरी सर, मलाई लागेको कुरा मैले भनेको पूर्वाग्रह भएर भनेको होइन, प्लिज है। यति हटाएको छ भने चाहिँ भन्नु भएन। र अर्को कुरा यहाँका बिचमा अहिले 6 महिनादेखि बोलिराखेको छु, जुन एरियामा 32वटा घर मालिकहरूको एरिया परेको छ त्यो एरियामा प्रतिवेदन सहित उहाँले पत्रचार गरिसकेर उहाँहरूले लिखित रूपमा हामी जुनसुकै बेला पनि उठाउन तयार छौँ भनेर लिखित रूपमा दिएको छ। त्यसमा युरोपियन युनियन हामीले एउटा दात्री निकायसँग सहमति गरेका छौँ, सम्झौता गरेर उसले सर्वे गरिसकेको छ। त्यो सर्वेमा काम कुनै पनि बेला सुरु हुन सक्ने सम्भावना पुगेछ। उसको सर्वे पूर्णता हुने बित्तिकै त्यो काम अगाडि बढ्छ। त्यसमा म आफू पनि पूर्ण रूपमा लागिरहेको छु र अतिक्रममा त्यो बेला एउटा तपाईँलाई 1 वर्ष अगाडि एउटा निर्णय गरेको पनि हामी सुन्नुभएको होला। घरसहित पनि हामी भत्काउन तयार थियौँ, तर युरोपियन युनियन आइदिएका कारणले हामी त्यो प्रोजेक्टमा अगाडि बढ्दैछौँ। अब भारत जाने कुरा यो क्वेसन तपाईँले आफैलाई सोध्नुपर्ने हो भन्ने लाग्छ मलाई। के त्यही त आफैलाई सोध्नुपर्ने क्वेसन हो जस्तो मलाई लाग्छ। र हाम्रो वार्ड नम्बर 8 को अध्यक्षज्यूले पनि यहाँलाई क्लियर कुरा गर्नुभयो, किनभने मैले घोषणापत्र जारी गरिसकेपछि 4 महिनापछि यहाँहरूकै सङ्घीय सरकार र प्रदेश सरकार बनेको थियो। त्यो बन्ने क्रममा धनगढी उपमहानगरपालिकाले सूत्रमा पाउने बजेट बाहेक 3.5 वर्षसम्म 50 पैसा पनि प्लस नगरेको अवस्था हो। एउटा कुरा के भने निर्पो ओडले यहाँहरूका बिचमा ओडले काम गर्न सकेन भने प्रश्न आयो। त्यही त भन्दैछु त शिर निहुराउने काम गरेको छैन भन्ने कुरा मात्रै हो। मैले पाएको बजेटलाई सदुपयोग गरेर अगाडि बढाएको छु र धनगढी उपमहानगरपालिका भनेको क्याम्पस चौकदेखि ट्राफिक चौराहासम्म मात्र होइन। मैले अघि पनि फेरिस्तमा भने 67वटा भवन विद्यालयको मात्रै निर्माण गरेको छु, 16वटा पुल
2.5 करोडदेखि लिएर 11 करोडसम्मको 16वटा पुल धनगढी उपमहानगरपालिकामा निर्माण भएको छ। 3वटा 68 लाखदेखि 92 लाखसम्म 3वटा पुल झुलङ्गे पुल धनगढी उपमहानगरपालिकामा निर्माण भएको छ। 68वटा सामुदायिक भवनहरू निर्माण भएका छन्। 18वटा वडा कार्यालयहरू बनेका छन्। 17वटा स्वास्थ्य कार्यालयहरू बनेका छन् र आफ्नै भवन 7.5 करोड रुपियाँको धनगढी उपमहानगरपालिकाको आफ्नै प्रशासकीय भवनहरू निर्माण भएको छ भने बाटो 200 किलोमिटर कालोपत्री बनेको छ। 200 किलोमिटर भन्दा बढी गिराबिल हालेका छौँ। खाल्टो खुल्टी निरन्तर रूपमा भरिराखेका छौँ र त्यसका साथसाथै धनगढी पालिकाले खाल्टा खुल्टी त मैले देखेँ है निर्वाचित छ। अहिलेको डुबानले तपाईले स्पष्ट कुरा जनतालाई भन्नुपर्छ। म जुन सडकबाट आइरहेको छु म भन्दैछु मैले खाल्टा खुल्टी देखेको छु। म भन्दैछु म खाल्टा खुल्टी प्राप्त छ, किन नहुने? पानी पुर्दैछु त्यसलाई निरन्तर रूपमा पुर्दैछु। होइन 5 वर्षमा होइन, यो खाल्टोहरू 5 वर्षमा परेको खाल्टोहरू होइन। अहिलेको ल्याटेस्ट अहिलेको जुन पानीको डुबान भयो त्यो हामीले नै फोड्यौँ। कुनै ठाउँमा कल्भर्ट फोड्नु पर्यो, कुनै ठाउँमा हेमपाइप फोड्नु पर्यो, किनभने नभए धनगढी डुबान हुन्छ भनेका कारणले फोड्नु पर्यो। अहिले हेर्नुहोस् 3 नम्बरमा 10 करोड रुपियाँको टेन्डर गरेर 5.5 लाख रुपियाँको नेतुवा ताल यहाँको डुबान बचाउनलाई त्यहाँ कामहरू सुरु भइराखेको छ। मेन सडकमा हेर्नुहोस् विद्युत अगाडिको डुबानलाई 3 करोड रुपियाँको कार्यक्रम सञ्चालन गरेर अहिले पाइप बिछाइराखेका छौँ। त्यो हिजो 3.5 वर्षमा मैले पटक कुरा अगाडि बढाउँदै गर्दा यो डुबानलाई व्यवस्थापन गर्नुपर्छ भन्दै गर्दा सर्वेसम्म नगरेको अवस्थामा, तर अहिले गठबन्धनको सरकार आइसकेपछि सर्वे गराएर 1 अरब 72 करोड रुपियाँको डिपिआर तयार गरेर 2 नम्बर 3 नम्बर 4 नम्बर 13 नम्बरको डुबानलाई व्यवस्थापन गर्नका लागि प्रक्रिया अगाडि बढेको छ। त्यो अब कुनै पनि बेला अबको आउने बजेटमा त्यसलाई निरन्तर रूपमा अगाडि बढाउने भनेर त्यो बजेटलाई हामी अगाडि राखिराखेका छौँ यो गठबन्धनको सरकारमा। त्यसैले मैले यहाँहरूलाई भन्न खोजेको के हो भने विकास भएको छ, सम्भवतः हुनुपर्ने जति भएको छैन, तर कार्यकाल 5 वर्षको भएन, कार्यकाल 2.5 वर्षको भयो। दोहोरी खेल्ने भन्दा पनि यहाँहरूले पनि राम्ररी बुझ्नु भएको छ। 3.5 वर्ष सरकार चलाउनु भएको छ। त्यो 3.5 वर्ष सरकार चलाउने क्रममा के भयो भन्ने कुरा निर्वाची बिहानीले दिनको सङ्केत गर्छ। विकासको कुरा गर्दाखेरि मान्छे पदमा 6 महिना बसोस् अथवा 2 वर्ष बसोस् अथवा 5 वर्ष किन नबसोस्, काम गर्ने मान्छेले छ नि त्यसको आमूल परिवर्तनको सङ्केत दिन सक्छ नि। तपाईँले दिन सक्नुहुन्छ? एकदम आमूल परिवर्तनको सङ्केत दिएको छु, मापदण्डको सङ्केत दिएको छु। किनभने मैले सुरुवात गरेको छु हरेक वाडामा शिविरहरू सञ्चालन गरेको छु। हरेक वाडामा चाहिँ पशु शिविरहरू सञ्चालन गरेको छु, आँखा शिविरहरू सञ्चालन गरेको छु, दाँतका शिविरहरू सञ्चालन गरेको छु, हिँड्न नसक्ने ठाउँमा बाटोहरू निर्माण गरेको छु र पुल निर्माणहरू गरेको छु। तर के भने 5 वर्षको कार्यकालमा 2.5 वर्षमै काया पलट हुन्छ भन्ने कुरा त्यो सम्भावना छैन। फेरि काम गर्न समय चाहियो। प्लान सुरु गर्न र पूर्णता दिनका लागि र आउँदै गरेको प्लानहरू जस्तै गौरीफन्टा नाकालाई व्यवस्थित गर्नुपर्ने छ, एयरपोर्टलाई व्यवस्थित गर्नुपर्ने छ, धनगढी उपमहानगरपालिकालाई महानगरपालिका संविधान त ठुल्ठुला नेताहरू यो एयरपोर्टमा आउनुहुन्छ होइन, विश्वका नेताहरू पनि आउनु होला, तर किन धनगढी एयरपोर्ट राम्रो बन्न सक्दैन? त्यो त अहिले त्यसलाई प्रदेश स्तरीयमा हामी गइराखेका छौँ, त्यसको कुरा गरिराखेको, त्यसको सर्वे पनि भइराखेको छ। शेरबहादुर देउवा यो प्रदेशबाट 5 पटक देशको प्रधानमन्त्री बन्यो, किन बन्न सक्दैन? त्यसको सर्वे गरिसकेका छौँ। राम्रो एयरपोर्ट किन बन्न सक्दैन? अहिलेको भीमराव धेरै पटक रक्षा मन्त्री बन्नु, प्रधानमन्त्री बन्नु, धेरै नेता बनाएको छ। मैले काङ्ग्रेसको मात्र कुरा गरेको छैन, तर किन धनगढी जस्तो बन्न सकेन? एयरपोर्ट किन राम्रो बन्न सकेन? अहिले व्यवस्थित छ, तर हामी यसलाई प्रदेश स्तरीय रूपमा लैजाने तयारी धेरै नेताहरू बने क्या, मन्त्री बने, प्रधानमन्त्री बने सुदूरपश्चिम प्रदेशबाट। अहिलेको मुख्यमन्त्रीले के गर्नु? त्रिलोचन भट्टराई यहाँ माओवादीको नेतृत्व हुनुहुन्छ, भन्नुहोस्। बोलेर मात्र त हुँदैन 5 वर्षमा के गर्नु? धन्यवाद हजुरलाई। प्रदेश सरकारले थुप्रै योजनाहरू गरेको छ, त्यो देख्नु पर्यो नि जनताले। अब भने कसैले त्यसलाई सकारात्मकले हेरेको छ भने प्रतिपक्षले नकारात्मकले पनि हेरेको छ। सबैभन्दा पहिला त यो जब सङ्घीय सरकार नेपालमा निर्माण भयो त्यतिखेर अब नीति नियमका कुरा भए, हजुरको निर्माण गर्ने कुराहरू भए,
यी कुराहरू बनाउँदै टाइम लागेको कुरा हो। 19 वर्षपछि जब स्थानीय तहको चुनाव भयो, के अरे देश सङ्घीयतामा गयो, 3 तहको सरकार भयो, त्यसलाई कोर्ट लागि नै टाइम लागेको कुरा हो। अर्को कुरा थुप्रै गर्नुभएको छ, किन भन्दाखेरि हजुरको नभएपछि अघि हाम्रो मेयरले निवर्तमान मेयरले भनिसक्नु भएको कुराहरू सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त के अरे बजेटहरू छन्, त्यो नगरपालिका मार्फतै भएको हो। त्यसैबाट प्राप्त बजेटहरूले नै भएको हो भन्ने म हजुरलाई भन्न चाहन्छु। मेरो एउटा प्रश्न छ म प्रेम ढुङ्गाना, मेरो प्रश्न छ नेकपा एमालेको तर्फबाट धनगढी उपमहानगरपालिकाका मेयरका उम्मेदवार रणबहादुर चन्दलाई, यो विकासको परिभाषा के हुँदो रहेछ? धनगढीमा केही पनि विकास भएको छैन भन्ने कुरा आइरहेको छ, यो विकासको परिभाषा के रहेछ? केन्द्रमा 4 वर्ष एकल बहुमतको सरकार, बजेटको स्रोत सुनिश्चित नगरेर शिलान्यास गर्ने कार्यालय मात्रै विकास भनिँदो रहेछ, या पूर्वाधारका संरचनाहरू पुरा नभएर उद्घाटन गर्ने कार्यालय मात्रै विकास भनिँदो रहेछ? धनगढीमा केही पनि भएको छैन भन्ने कुरा छ। विकास पहुँच सुनिश्चित गर्ने पाटो पनि एउटा हुन सक्छ, जो आदिवासी, जनजाति, दलित, अपाङ्ग, महिला, बालबालिका, ज्येष्ठ नागरिक धनगढी उपमहानगरपालिकामा सबैको पहुँच सुनिश्चित भएको छ। सामुदायिक सुरक्षामा धनगढी उपमहानगरपालिका देशभरिमै टप उपमहानगरपालिका बनेको छ। त्यो विकास होइन, भौतिक संरचना मात्रै विकास भनिँदो रहेछ, अथवा विकासको छुट्टै परिभाषा के रहेछ? म रणबहादुर चन्दलाई यो क्वेसन सोध्न चाहन्छु। प्रश्नको लागि धन्यवाद छ। र विकास भनेको परिवर्तन हो, र अहिले विशेष गरी जुन आवश्यकताहरू हुन् त्यसको परिपूर्ति हो। तर विकास जुन गतिमा हुनुपर्ने त्यो भयो त? उहाँले भन्नुभयो, मेरो साहबले अघि भन्नुभयो 5 वर्ष कम भयो भन्नुभयो, 5 वर्ष कम भन्नुभयो। म के आग्रह गर्न चाहन्छु भने 5 वर्षसम्म जनताले परिवर्तनको अनुभूति गरेन। म के आग्रह गर्न चाहन्छु, 6 महिना हामीलाई विजय गराउनुहोस्, 6 महिनाभित्रमा धनगढी वासी सबैले परिवर्तनको महसुस गर्ने गरी हामी काम गर्नेवाला छौँ, होइन? त्यसो भएर अहिले पनि थुप्रै खालका उहाँले प्रस्तुत गर्नुभयो, दृष्टान्तहरू दिनुभयो, यहाँ सडकका सन्दर्भमा दिनुभयो। सडक चाहिँ सङ्घीय सरकारले नबनाएको भए जो देखिने सडकहरू छन् सबै निर्माण कामहरू सबै सङ्घीय सरकारको पहलमा र नेतृत्वमा भएका हुन्। नगरपालिकाले आफूले गरेको एउटा योजना देखाउनु त यो हामीले बनाएको हौँ हेर, देखाउने कुनै उदाहरण छ? के काम गर्नु भएको छ अहिले, होइन? अब त्यो ठुल्ठुला सिटीहरूका कुरा एउटा मात्रै देखाउनु नि, हामीले यो गरिरहेको छ भनेर शान्तमा ग्राउन्डले हालेर अनि त्यो ग्राउन्डमा यो आर्थिक पनि दुरुपयोग गर्ने खालका विभिन्न खालको घटनाहरू हामीले देखेका छौँ, सुनेका छौँ। त्यसले गर्दा भ्रष्टाचारका चाहिँ घटनाहरू हामीले देखेका छौँ नि त, सुनेका छौँ हामीले, होइन? अब नै धेरै ठाउँमा चाहिँ आफ्ना नजिकका मान्छेहरूले चाहिँ योजनाहरू दिने अनि उपभोक्ता समिति बनाउने अनि त्यसको चाहिँ सही रूपमा चाहिँ त्यसको प्रयोग नगरेर पैसा खाएको पनि हामीले सुनेका छौँ, होइन? त्यसो भएर यो जुन पैसा त अब पैसा त अब होइन, त्यो उहाँले जसलाई दिनुभयो उहाँले खायो होला नि त पैसा त। अब फेरि आवाज आयो? आइरहेछ? अब फेरि यो त्यो नगरपालिकालाई पनि जुन सेवाको केन्द्र बनाउनु पर्थ्यो नि, तर त्यो केन्द्र बनाउन सक्नु भएन, उहाँले एउटा आँखा मात्रै बनाउनु। उहाँले उठाएको प्रश्न फेरि उहाँलाई फिर्ता हुन सक्छ, होइन? सरकार चलाउने, उपभोक्ता समिति निर्माण गर्ने, उपभोक्ता समिति निर्माण गरिसकेपछि पालिकाले जुन क्षेत्रमा पालिकाले विकास गरेको छ त्यसैलाई जोडेर पैसा फर्चोट गर्ने सरकार उहाँकै हो। धनगढी उपमहानगरपालिकामा म त हृदयदेखि उहाँलाई अनुरोध गर्न चाहन्छु, जनप्रतिनिधि अथवा कर्मचारी साथीहरूको कुनै पनि त्यो प्रमाण यहाँ भेटाउनुहुन्छ भने अहिलेकै मितिदेखि यही कुर्सीबाट उठ्ने भन्दा उता म चुनाव लड्न तयार छैन। दिनुभयो भने मेरो कर्मचारीले पनि दिनुभयो भने जनप्रतिनिधिले पनि दिनुभयो भने, किनभने त्यो क्वेसन उहाँले आफैले फिर्ता गर्दै हुनु, आफ्नैतिर हान्दै हुनुहुन्छ, किनभने मसँग प्रमाणहरू छ। म यो कुर्सीबाट उठ्ने बित्तिकै चुनाव लड्दैन। प्रमाण भन्दा पनि आम रूपमा नगरवासीहरूको
नगरवासीहरूको जुन गुनासोहरू छन्, जुन खालको ढिलासुस्ती छ, जुन खालको चाहिँ होइन जुन खालको चाहिँ नगरपालिकामा हामीले देखिरहेका छौँ, जुन कामको ढिलासुस्ती छ, त्यहाँ तपाईँको चाहिँ अब आर्थिक अनियमितता कुराहरू सुनेका छन्। उपभोक्ता समिति म बस्ने वडा नम्बर 4 मा 10 लाख रुपियाँ उपभोक्ता समितिले छुट्याएको ग्राहकको लागि 5 लाख रुपियाँको त्यसै बिल बनाएको 5 लाख रुपियाँ मात्रै काम गरेको भन्ने त्यहाँ सुनेको त्यो भन्दै मान्छे होइन पछाडि होइन त्यो त मैले देखेको छु सुनेको छु प्रमाण पेश गर्न त म अदालत गइनँ होइन अदालत म गइनँ तर त्यहाँको जनताले थाहा पाएन त्यो त त्यो वास्तविकतामा जाउँ वास्तविक के छ त्यो वास्तविकतामा हामी जनतामा जे गुनासो आछ जे कुरा देखिएर त्यो सुन्नु कुरा नै हो त म यहाँ कुर्सीबाट उठ्ने बित्तिकै चुनाव लड्दैन भनेर घोषणा गर्छु भनेको मेरो तर्फबाट मैले त्यो गरेको छु परमार जनता सन्तरमा जनता सन्तरमा हो त परमार जनता परमार छ जनता अहिले कहाँ लिएर जनता सन्तै परमार त हो धनगढी उपमहानगरपालिकामा भ्रष्टाचार भएको छ नीतिगत भ्रष्टाचार भएको छ नीतिगत भ्रष्टाचार कसरी भएको छ नीतिगत भ्रष्टाचार गर्नु पनि भ्रष्टाचार नै हो कसरी भयो अनियमितता कसरी भयो भने पहिलो त मेयर साहबले आफ्ना कार्यकर्तालाई कुपन दिनु ल यहाँ कार्यकर्ता सबै कुपन लिएका छन् ल बगैँचा कुपन ल्याएको छ भन्नुहोस् न ल भन्नु कुपन लिनु गएको उठ्नुहोस् नगरपालिकामा आएको टोकाएर भन्न सक्छु कसले कुपन लिएको छ म अनुहारसहित भनिदिन सक्छु म मेयर साहब भनिदियो कुर्सीबाट हजुर हट्नुहुन्छ कि हट्नुहुन्न हजुर कुर्सीबाट मेयर लड्दैन भने भन्नुहुन्छ भनिदियो ल भन्नुहोस् यहाँ गएर पनि भन्नुहोस् भनिदियो भनिदिनु प्रेम दाई भनिदिनु थुप्रै अनुहारहरू छन् कुपन लिएर पेट्रोलका कुपनहरू र अर्को कुरा पहिलोको नगरपालिकाबाट कतिको कुपन गएको छ पुनिवारमा जा बुझ्नुहोस् नगरपालिकाबाट कतिको कुपनमा आजै गएर बुझ्नुहोस् तपाईँहरू 70 करोड रुपियाँ लगायतका भ्रष्टाचार उहाँले योजनाका कुराहरू बजेट आयो ठिक छ हामीले उहाँ मेयर भइसकेपछि हामीले के सोचेका थियौँ भने हाम्रो एउटा जनताको छोरा गरिब मध्यमवर्गीय परिवारबाट गएको व्यक्ति मेयर हुनु भएको छ भएका थियौँ तर उहाँले भइसकेपछि आफूलाई आफ्ना निकटका कार्यकर्ताहरूलाई त्यहाँ बोलाएर विभिन्न योजनाहरू बनाउने र त्यही अनुसार उहाँ चल्नुभयो ठिकै छ त्यो पनि ठिकै छ केही छैन उहाँले भर्खरै एउटा के शब्द बोल्नु भयो तपाईँहरूको मान्य भइसकेपछि भने के शब्द हो तपाईँ यहाँको उपमेयर हुनु होइन मेयर हुनु भएन तपाईँको मान्य रेकर्डमा छ तपाईँको मान्य भन्नुभयो तपाईँहरू यहाँहरूको सरकार भन्नुभयो प्रदेश सरकारले केन्द्र सरकारले यहाँको हाम्रो नेकपाको सरकार मात्रै हो त्यो समग्र सरकार होइन पहिला तपाईँ शब्द चयनमा ध्यान दिनुहोस् मेयर साहब यही मेरो अनुरोध छ अर्को भ्रष्टाचारका कुराहरू त यहाँ अब तपाईँले कोरोनाको बेला हजुर भन्न सक्नु भएन कुपन कसो ल्याएको पेट्रोल पम्पमा गएर बुझ्नुहोस् कोरोनाको बेला कुलिएको चामल दिएको प्रमाण त थुप्रै मिडियामा आइसकेको उहाँलाई पनि थाहा छ सबैलाई तपाईँले पनि लेख्नु सक्नु भएको तपाईँले पनि सोध्नु भयो तपाईँले पनि तपाईँको मिडिया मार्फत पनि कुलिएको चामल आयो भनेको त्यो भ्रष्टाचार थिएन के भएको थियो त्यो भ्रष्टाचार नभएर धनगढी उपमहानगरपालिकाभित्र भ्रष्टाचार भएको छ अनियमितता भएको छ तर उहाँहरू स्मार्ट हुनुहुन्छ उहाँहरूको कार्यकर्ता पनि देख्नुहुन्छ सेटिङ मार्फत जानुहुन्छ कागजी रूपमा प्रमाण ठिक्क पार्नुहुन्छ कागजमा प्रमाण ठिक्क पार्नुहुन्छ त्यसकारण भ्रष्टाचार भएको देखिँदैन तपाईँले मिडिया मात्रै सुन्नु भएको रहेछ चामल चाहिँ हेर्नु भएको रहेछ तपाईँले चामल चाहिँ हेर्नु भएको रहेछ मसिनो चामल दिएको चामल दिएको त्यो चामल मसिनो चामल दिएको थियो
मेरो प्रश्न चाहिँ रणबहादुर चन्द सरलाई, केन्द्रमा तपाईँको सरकार थियो, प्रदेशमा तपाईँको सरकार थियो, तर धनगढीको विकासको लागि चाहिँ तपाईँको पार्टीलाई केले रोक्यो? एउटा हाम्रो मेयर साहबको मात्र दायित्व त होइन यो धनगढी उपमहानगरपालिकाको विकास गर्ने। कोभिडका समयमा हाम्रा मेयर साहब निरपदाई रोडमा खट्टिने बेला तपाईँका नारद मुनि राणा सांसद कहाँ थिए त्यति बेला? म प्रश्न गर्न चाहन्छु, जो यहाँबाट जितेर गए उहाँ चाहिँ कता थिए कोभिडको बेला? त्यसैले दायित्व मेयर साहबको मात्र होइन, प्रदेशको सरकार थियो, केन्द्रको सरकार थियो, सबैको दायित्व हो धनगढी उपमहानगरपालिकाको विकास गर्ने, एकजनाको मात्र होइन है। त्यति नै हो, धन्यवाद। नै त्यो आवाज आइरहेको त्यति बेला कोभिडको बेला नारायण राणा यहीँ फिल्डमै हुन्थ्यो, जनताको बिचमा हुन्थ्यो र चाहिँ नै जनताको बिचमा हुन्थ्यो। हामीले देखेका थियौँ, हामी सँगै थियौँ। हामीले त्यो बेला कोभिडको बेला होइन, कोभिडको बेला हामी गएका छौँ। अनि हावाहुरीको बेला हाम्रो युवा सङ्घ र अङ्गासहरूले ठाउँ ठाउँमा सबैका छानाहरू बनाएका छन्, सबै ठाउँमा जनताको बिचमा चाहिँ गएर चाहिँ कामहरू गरेका छन्। र सङ्घीय सरकारले यहाँ धनगढीमा जति पनि देखिने योजनाहरू छन्, ठुला योजनाहरू सबै सङ्घीय सरकारको पहलमा भएका छन्। तर के हो भने सरकारका आफ्ना दायराहरू छन्, स्थानीय सरकारका आफ्ना दायराहरू छन्, प्रदेशका आफ्ना दायरा छन्, सङ्घीय सरकारका आफ्ना दायराहरू छन्। तर सङ्घीय सरकार र प्रदेश सरकारले त्यति बेला कमर केपिएलको नेतृत्व भएको सरकारले धेरै थुप्रै चाहिँ प्रभावकारी कामहरूको थाल्ने गरेको छ। तर ती कामहरूलाई चाहिँ बरु नगरपालिकाले कार्यान्वयन गरेको छैन। नगरपालिकाले आलटाल गर्ने कामहरू गरेको छ, रोक्ने कामहरू गरेको छ। जसरी प्रभावकारी रूपमा कामहरू गर्नुपर्ने हो, जसरी सङ्घीय सांसदले सहयोग गर्नुपर्ने हो, त्यो सहयोग गर्ने अवस्था देखिँदैन। त्यसो भए कामले गर्दा सङ्घीय सरकारबाट अरू पालिकामा सबैमा काम भएको, तर यहाँ चाहिँ काम भएन। यहाँ चाहिँ ढिला भयो। तपाईँलाई थाहा छ, एउटा उदाहरण गरेर मैले दिन सक्छु। यो भूमि आयोग सम्बन्धी सबै पालिकाहरूमा छिटो एग्रिमेन्ट भयो, तर यहाँ ढिलो एग्रिमेन्ट भयो। किनभने यहाँ नेपाली काङ्ग्रेसको नेतृत्व थियो, किनभने यहाँ लालपूजा छिटो पाएछन्, एमालेको सरकारको प्रभाव आउँछ र त्यसलाई रोक्ने काम गरियो। त्यस कारणले धेरै कामहरू सङ्घीय सरकारले गरेका कामहरू पनि यो नगरपालिका सरकारले ध्वस्त गरेको छ, कामलाई अवरोध गर्ने काम गरेको थियो। त्यो हुनाले चाहिँ विकासहरू नदेखिया मात्रै हो, तर धेरै कामहरू सङ्घीय सरकारले गरेको थियो त्यति बेला। मेरो प्रश्न हाम्रो मेयर कार्यकर्ताले जनतालाई भन्नु पर्यो क्या, कार्यकर्ताले भने हुँदैन। संघीय सांसद नारद मुनि राणाको यहाँ कुरा आउँदै गर्दा एडमिनबाट आएका बजेटहरू चाहे सहितदेखि क्याम्पस सम्बन्धबाट होस्, चाहे लोकतादेखि तपाईँको सन्तुष्टको हुलाकी सडकका कुराहरू हुन्, चाहे सिटीहरू निर्माणका कुरा हुन्, चाहे यो लोकताको स्मार्ट पानीका कुराहरू हुन्, त्यो सबै सङ्घीय सांसदको बजेट हो। र सङ्घीय सांसदको बजेटलाई मेरो नगरपालिकाले मैले जिताएको भनेर त्यो भन्नु कतिको जायज हो? एउटा कुरा यसमा पनि प्रश्न हुन्छ नि, यहाँ हरेक कुराहरू त्यो भने जस्तो हुँदैन नि। बजेटको प्रक्रिया के हो त? मेरो प्रश्न नेकपा एमालेबाट मेयर पदका उम्मेदवारसँग छ। मेरो परिचय भनेको दलबहादुर विक, वार्ड नम्बर 9। हाम्रो सधैँ मेयरका उम्मेदवारले दुईवटा कुरा भन्नुभयो के। एउटा के कुरा भन्नुभयो भने धनगढी नगरपालिकामा बढीभन्दा बढी भ्रष्टाचार भयो भनेर भन्नुभयो। र उहाँको गोदावरी नगरपालिकामा उहाँको पार्टीको मेयर हुनुहुन्थ्यो र अहिले उहाँको मेयर भएको कार्यकारी अधिकृत लगायत इन्जिनियर ओभरसियरहरूलाई अख्तियारमा भ्रष्टाचारको मुद्दा लागेको छ। यसलाई कसरी भन्ने, के भन्ने? के यहाँ निरबहादुर ओडको मेयर भएको उपमहानगरपालिकामा कुनै पनि कार्यकारी अधिकृत या कर्मचारीलाई भ्रष्टाचारको मुद्दा लागेको छ कि छैन? एउटा कुरा। त्यसपछि हामी म कुनै नेपाली काङ्ग्रेसको प्रतिनिधि पनि होइन, हाम्रो पार्टीले एउटा कुरा के भन्नुभयो भने धनगढी उपमहानगरपालिकामा विकासको अनुभूति हुन पाएन भन्नुभयो। र 3.5 वर्षसम्म 2 तिहाईको सरकार केन्द्रमा हुँदा के तलको जनताले त्यो एउटा कम्युनिस्ट सरकार भएको अनुभूति गर्न पायो कि पाएन? यो प्रश्न छ। त्यसपछि 9 नम्बरमा सङ्घीय सरकारबाट
त्यहाँका धेरै साथीहरूले हाम्रो नारद मुनि राणाज्यूलाई नदी तटबन्धनको लागि धेरैभन्दा धेरैचोटि तपाईँको एउटा भनौँ न त्यहाँका साथीहरूले डिलिगेसन गरेर तपाईँको त्यो तटबन्धन गराउनुको लागि पहल गर्नुभएको थियो। अहिलेसम्म एउटा पनि तपाईँको नदी तटबन्धनमा बजेट गएको छैन। यही म भन्न चाहन्छु। धन्यवाद। म भाइलाई धन्यवाद दिन चाहन्छु। सङ्घीय भनेर यहाँहरू भनिराख्नु भएको छ, परिषद हुन्छ त्यो बारेमा रणबहादुर चन्द्रजीलाई पनि धेरै जानकारी छ। बजेट महानगरपालिकाले सङ्घीय सरकारबाट कति बजेट पाउने, प्रदेश सरकारबाट कति बजेट पाउने र आफ्नो खुद बजेट कति छ, यो तीनटा बजेटको आकलनमा परिषद बस्छ, नगर परिषद हुन्छ। नगर परिषद हुँदै गर्दा त्यो यसमा यति गर्ने यसमा यति गर्ने भन्ने बजेट आउँदैन, एकमुष्ट बजेट आउँछ। केही शिक्षा र केही शर्तका कुराहरू अलग हुन्छन्। त्यसैले जाकोरताल लगायतको अनि वार्षिक रूपमा तपाईहरु तीनटा प्रोजेक्टलाई छनौट गरेर पठाउनुस् भन्छ। तीनटा प्रोजेक्ट छनौट गरेर पठाउँदै गर्नेमा एउटा प्रोजेक्ट छनौट हुन्छ। त्यो प्रोजेक्ट छनौट हुने भनेको संघीय सरकारको कुरा होइन, त्यो पालिकाले पाउने शर्त अनुसारको कुरा हो। एउटा छनौट गर्नुपर्ने प्रक्रियामा तीनटा छनौट भयो भने त्यसमा माननीय सांसदको फोर्स हुन्छ। एउटा मात्रै प्रोजेक्ट छनौट भएर आयो भने त्यो धनगढी नगरपालिकाको पहल हुन्छ। यसरी बुझ्न जरुरी छ। तीनटा बजेटले हामी इक्वाइल हुन्छ। तीनटा बजेट इक्वाइल हुँदा बजेट विनियोजन गर्छौं। यसमा यति यति विद्यालय गर्ने, यति यो गर्ने, यति यो गर्ने, यति बाटो बनाउने, यति सडक बनाउने, यति गर्ने। सघन शहरीको कुरा गर्ने हो भने सघन शहरीमा पनि तपाईको धनगढी उपमहानगरपालिकामा 50 करोड छ। बाटो छनौट गर्ने, सिटी हल छनौट गर्ने, कोल्ड स्टोर छनौट गर्ने त्यो हामीले गर्ने हो। त्यो त्यसैले पर्सनल रूपमा मैले भन्न खोजेको कुरा के हो भने तीनवटा पठाउनुस् भन्दै गर्दा तीनटा छनौट गरेर आयो भने माननीय सांसदज्यूको त्यसमा फोर्स छ, त्यो म स्वीकार गर्छु, त्यसमा मेरो सहमति छ। तर तीनटा पठाएर एउटा मात्र आयो भने त्यो मेरो नगरपालिकाको फोर्स हो, मेरो बडीको फोर्स हो, मेरो कार्यपालिकाको फोर्स हो त्यो। किनभने तीनटामा एउटा आयो, एउटा त आउँछ त, किनभने त्यो पालिकाको हिस्सामा आउँछ एउटा, तर तीनटा आयो भने माननीयज्यूको फोर्स हो। यसरी बुझ्न जरुरी छ। अर्को एडीबी को कुरा गर्दै हुनुहुन्छ। एडीबी को कुरा गर्दै गर्दा नेपाल कम्युनिस्ट पार्टी एमाले यो एडीबी प्रोजेक्ट सुदूरपश्चिममा लागू हुँदै गर्दा धेरै टाढा थियो, सरकारभन्दा धेरै टाढा भन्दा पनि सरकारको नजिकै थिएन। सरकारको नजिक थिएन। हामी चुनाव लड्दै गर्दा त्योभन्दा अगाडि यो एडीबी को संयोजक थिएँ म। त्यो हाम्रो रणबहादुरजीलाई पनि थाहा छ। हस्, धन्यवाद। यो जुन अहिले एडीबी अन्तर्गत सञ्चालित जुन बाटाहरू छन्, यो बाटाका सन्दर्भमा पनि यो अहिले मेयर साहब आइसकेपछि भएको होइन, यो सर्वदलीय संयन्त्र हुँदाखेरि नै यो चाहिँ प्रोसेस अगाडि बढेको हो। त्यसो भ्रम के नहोस् भने मेयर साहब आएपछि मात्रै यो बाटोको चाहिँ प्रस्ताव आएको भन्ने भ्रम नपरोस्। यो अगाडि संयन्त्र नै धेरै अगाडिदेखि नै आएको हो। तर बजेट चाहिँ हाम्रो माथि केन्द्रीय सङ्घीय सरकारमा कवर केपी ओली प्रधानमन्त्री भइसकेपछि बजेट आएको हो। प्रोसेस सब धेरै अगाडि नै बढेको हो। यो जानकारी म गराउन चाहन्छु। धन्यवाद। मेयर साहबको कुरा सुन्दा यो बजेट सङ्घीय संसदबाट गर्दाखेरि मार्फतै भएको कृषि क्षेत्रको काम पन्छिन खोजेको होइन, पहल गर्ने कुरा हो। तर त्यो के भने त्यो गर्नको लागि डिसिजन संघीय सरकारले गर्छ। यहाँ सुदूरपश्चिममा मल कति पठाउने भने त्यो संघीय सरकारले गर्ने निर्णय हो। यहाँ मलको अभाव छ, यहाँ मल थप्नुपर्छ। अहिले 7000 क्विन्टल छ भने यहाँ 7000ले पुग्दैन, 14000 चाहिन्छ भनेर मैले भन्ने हो। पहल निरन्तर भइराखेको छ। लिखित रूपमा पनि भइराखेको छ, मौखिक रूपमा पनि भइराखेको छ। मल खादको व्यवस्थापन र सिँचाइको व्यवस्थापन हुनुपर्छ भन्नेमा मेरो सरकारसँग म आइसकेपछि अहिलेको गठबन्धन सरकारसँग तपाईँको पहल हो कहाँ
हो, किनभने यहाँ कैलाली जिल्लामा भन्दा पनि धनगढी उपमहानगरपालिकामा जुन आएको कोटा छ यो कोटाले पुग्दैन, यो कोटाले नपुग्ने भएका कारणले थप कोटा चाहिँ थप गर्नुपर्छ भनेर सङ्घीय सरकारलाई लिखित रूपमा पत्राचार गरेको, निरन्तर पत्राचार गरिराखेको छु र समन्वय पनि गरिराखेको छु। मेरो आग्रह यहाँहरूलाई सुन्नुहोस् है, धनगढी उपमहानगरपालिकाको कुरा गरिरहँदाखेरि यहाँ धेरै किसिमको चाहिँ सम्भावना छ। सुदूरपश्चिमबाट यो देशको प्रधानमन्त्री शेरबहादुर देउवा बन्नुभएको छ, डडेलधुराबाट चुनाव जितेर सम्भावना छ। डाक्टर आरजु देउवा फर्स्ट लेडी धनगढीमै हुनुहुन्छ, तपाईँलाई थाहा छ। फेरि पनि चुनावमा प्रतिस्पर्धीको रूपमा आउनु भएको छ प्रतिनिधि सभाको। सम्भावना धेरै छ, यहाँ धेरै नेताहरू छन्, तर विकास हुनु पर्यो। मेरै निर्वाचित विकास हुनु पर्यो, जनताको चाहना अनुसार उन्नति र प्रगति हुनु पर्यो। हजुर नमस्ते, मेरो क्वेसन रणबहादुर चन्द्रजीलाई छ। अहिलेको जस्तो खर्चिलो चुनावी प्रणालीमा तपाईँले 2 जना करोडपतिजीहरूसँग कसरी चुनाव जित्नुहुन्छ? तपाईँ जित्ने आधार के हो? को करोडपति? अहिलेका उम्मेदवार करोडपतिसँग तपाईँ एउटा सामान्य नागरिक, गोपाल हमाल एकजना व्यापारी, एकजना निरुपा, उहाँ पनि करोडपति, गोपी हमाल पनि करोडपति। चुनाव जित्ने आधार के हो त्यो बताइदिनु होला, धन्यवाद। ल, 2 जना करोडपति, निरुपा पनि करोडपति, गोपी हमाल पनि करोडपति। चुनाव जित्ने आधार नै हाम्रो पार्टीको सङ्गठन हो, जुन देशव्यापी रूपमा हाम्रो पार्टी सङ्गठन छ र धनगढी नगरमा पनि हाम्रो पार्टी सङ्गठन व्यवस्थित छ र हाम्रो जुन कार्ययोजना हो, जुन हाम्रो चाहिँ हामीले पत्र जारी गरेका छौँ, जुन प्रतिबद्धता पत्र हामीले प्रकाशित गरेका छौँ, हामीले जितिसकेपछि के गर्ने भन्ने सन्दर्भमा हामीले जुन प्रस्ताव अगाडि बढाएका छौँ, लगायत जुन हामीले नेतृत्व जुन समावेशी खालको हामीले चाहिँ नेतृत्व हामीले चाहिँ अगाडि प्रस्ताव गरेका छौँ, पार्टीले गरेको छ। मेयर, उपमेयर लगायत वडा अध्यक्षहरू हामीले जुन समाजमा जुन खालको सामाजिक संरचना छ त्यसलाई प्रतिबिम्ब हुने गरी हामीले चाहिँ उम्मेदवारी पनि दिएका छौँ। साथै पार्टी चाहिँ पैसाले लड्ने होइन, जनताका मत लिने हो। त्यो मत चाहिँ मलाई लाग्छ धनगढीवासीहरू सबै सचेत छन्, पैसाबाट प्रभावित हुन्छन् भन्ने मलाई विश्वास छैन। त्यसो भएर पैसा मसँग छैन, म पैसा यसपालि मलाई लाग्छ धनगढीमा एउटा नयाँ उदाहरण कायम हुनेछ, नयाँ एउटा चाहिँ इतिहास कायम हुनेवाला छ। यहाँ धनबल र जनबलको बिचमा सङ्घर्ष भइरहेको छ। म जनबलमा विश्वास गर्छु, जनताको मतमा विश्वास गर्छु। त्यसो भएर जनताले मत कुनै पैसाको आधारमा, कोही धनी छ भन्दैमा, कसैले केही मतलब चाहिँ आश्वासन दिएको छ भन्नेमा होइन, सुझबुझको आधारमा, विवेकको आधारमा जो जनताको बिचमा भिजेको छ, जो जनतामा लामो समय लोकतान्त्रिक आन्दोलनमा काम गरेको छ। म त 62-63को आन्दोलनमा 3 महिना जेल बसेको छु। विद्यार्थी आन्दोलनमा 33% चाहिँ अधिकार, विद्यार्थीलाई अधिकार दिनुपर्छ भन्ने सन्दर्भमा पनि त्यति बेला पनि गिरफ्तारमा परेको छु, जेल बसेको छु। त्यो थुप्रै लोकतान्त्रिक आन्दोलनदेखि अनि पार्टीका कामहरूदेखि लिएर सबै कामहरू गरिरहेको छ। त्यस्तो सन्दर्भमा मान्छेले पैसा हेर्नेवाला छैन, मान्छेले काम हेर्नेवाला छ। स्थानीय तहको निर्वाचन हो, त्यो स्थानीय चुनावमा स्थानीय जनताका समस्या कसले बोक्न सक्छ, कसले सम्बोधन गर्न सक्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो, पर्सनल कुरा हो। त्यो मैले गर्न सक्छु र मलाई रोज्छन् भन्ने मलाई विश्वास छ। अब खै मेरो भाइले कहाँ मेरो खाताहरू कहाँ देखाएर छ, सम्पत्ति कहाँ देखेको रहेछ। धनगढी उपमहानगरपालिकामा म रणबहादुर चन्द्रजी भन्दा पनि सरल र सामान्य मान्छे। उहाँ जुत्ता पाइन्ट कोट लगाएर आउनु भएको छ, म चप्पल लगाएर आएको छु होइन। 1000-1500 पाउने एउटा ड्रेस लगाएर आएको छु। म करोडपति कसरी हुन्छ होला, त्यो सम्भावना छैन। त्यसैले सामान्य मान्छेभित्र पर्छु अनि एकदम फेरि पिछडिएको जातमा पनि पर्छु म। त्यसैले अब त्यो भाइले कुन ठाउँमा खाता खोलेको रहेछ होइन, हातमा चाहिँ सामान्य चाँदीको हो, लगभग यसको मूल्य जम्मै गर्दा 2000 पनि पुग्दैन होला होइन। त्यो भएका कारणले अब त्यो कसरी उहाँले भन्नुभयो त्यो कुरा मलाई थाहा छैन। म त झन् सामान्यभन्दा सामान्य जनताको जनबलमा चुनाव हिजो जितेको र आज पनि त्यही पार्टीको सङ्गठन छ। सबै नागरिक त्यही त 5 दलको गठबन्धनका साथसाथै सामान्यभन्दा सामान्य र बौद्धिक क्षेत्रको जनताले र सामान्य जनताले र सबै समग्र रूपमा सबै जात जातिले मलाई माया गरेर यहाँ पुगाउनु भएको छ र अझै
अझै पनि यो क्षेत्रमा, किनभने सबले प्रत्यक्ष रूपमा देखेको छ विकास गर्न सक्छ, हाम्रा लागि खट्न सक्छ, हाम्रा आवश्यकताहरू पुरा गर्न सक्छ, हाम्रा मागहरूलाई पुरा गर्न सक्छ र हाम्रा मागहरू सुन्न सक्छ भन्ने अवस्था सब नागरिकलाई थाहा छ। त्यही भएका कारणले म हरेकका घर घरमा हरेकका कुराहरू सुनेर अगाडि बढ्नु भएका कारणले मलाई सबैले समर्थन गर्नुहुन्छ। गोपी हमाल चाहिँ आउनु भएको छ स्वतन्त्र रूपमा। तपाईँहरूको प्रतिस्पर्धा एक आपसमा कुरा गर्दै, तपाईँको प्रतिस्पर्धा कोसँग, तपाईँको प्रतिस्पर्धा कोसँग, गोपी हमालसँग कि रणबहादुर? मेरो प्रतिस्पर्धा त दलसँगै हो। हामी किनभने दलमा विश्वास गर्छौँ। हाम्रो प्रतिस्पर्धा स्वतन्त्र व्यक्तिसँग त कसरी हुन सक्छ? त्यो सम्भावनै छैन नि। हाम्रो यत्रो दल छ, दुईटा पार्टी छ, सँग गठबन्धनको एकातिर दल छ, नेकपा एमालेको एकातिर दल छ, सङ्गठन छ, सबै कुराहरू छ, भातृ सङ्गठनहरू छ, पुरै समाज छ। हाम्रो प्रतिस्पर्धा भनेको दलसँगै हो। किनभने हामीले प्रतिस्पर्धा दलसँग प्रतिस्पर्धा भएन भने, जस्तै अहिले पनि हाम्रो वास्तविकता कुरा हो, रमाइलो कुरा हो, काम गर्न सके नसकेका कुरा हो, त्यो उहाँहरूले पनि बुझ्नु भएको छ। क्वेसन सोद्धा काम गरेका छु कि छैन त्यो उहाँहरूलाई पनि थाहा छ। तर के भने आफ्नो दललाई प्लसमा ल्याउन उहाँले गर्ने कुरा त्यो स्वाभाविक कुरा हो। तर के भने लडाइँ चाहिँ दलीय रूपमै लडाइँ हो। प्रत्यक्ष रूपमा सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूलाई म के अनुरोध गर्न चाहन्छु भने लडाइँ दलकै हो। जस्तै हामीसँग लोकल सरकार छ, प्रदेश सरकार छ, हामी दलसँग छ, जोसँग पनि अहिले गठबन्धनसँग होला, भोलि उहाँहरूसँग होला। तर के भने सरकार त दलकै हुने हो। दलको हुने भएका कारणले आएर स्थानीय तहको नेतृत्व गर्न सक्दैन, कुनै तहको पनि नेतृत्व गर्न सक्दैन। अस्ति मात्र एउटा न्युज सुन्नुभएको होला, 4 वर्षपछि एकजना स्वतन्त्र माननीय सांसद स्वतन्त्र हुनुहुँदो रहेछ। उहाँले 4 वर्षपछि 3 मिनट संसदमा बोल्नु भएको छ। कम्तीमा पनि संसद चल्दै गर्दा एउटा दलको मान्छे दिनमा कम्तीमा पनि 3 जनादेखि 4 जना एउटा दलको बोल्छ भने जति हाम्रो दलको उपस्थिति छ दिनको 8 जना मान्छेले बोल्छ भने दलको प्रतिनिधित्व प्रत्येक दिन हुन्छ। तर स्वतन्त्र मान्छेको प्रतिनिधित्व 4 वर्ष भयो। त्यसैले दललाई पहिलो प्राथमिकतामा राखेर हामी बढ्नुपर्छ। हामी जुनसुकै दल भए पनि पहिलो प्राथमिकतामा राखेर जानुपर्छ। र पार्टीका सबै दलका साथीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने म यही लोकप्रिय टेलिभिजन प्राइम टेलिभिजनबाट म के अनुरोध गर्न चाहन्छु भने स्वतन्त्र भनेको स्वतन्त्रले अब अहिले वडा अध्यक्ष हामी दलको आउँछ, वडा सदस्य दलको आउँछ, अनि हामी सबै दलको आएपछि नगर प्रमुखले के गर्ने, सबै दलले हुइप जारी गर्यो भने के हुने? प्रदेश सरकारमा दलको आउँछ, अनि प्रदेश सरकारसँग समन्वय गर्नका लागि त दलको नै प्रतिनिधित्व चाहिन्छ होला। सङ्घीय सरकारमा प्रधानमन्त्री दलको हुने, अनि प्रधानमन्त्री दलको भयो भने समन्वय गर्न भने प्रधानमन्त्रीसँग समन्वय गर्नुपर्ने होला, बजेटका लागि समन्वय गर्नु होला, सूत्रभन्दा बढी बजेट ल्याउनका लागि पनि समन्वय सम्पर्क गर्नुपर्ने होला। त्यो भएका कारणले गर्दा सम्पूर्णलाई के अनुरोध गर्न चाहन्छु भने दलीय रूपमा जित्दैन नि, सम्भावना छैन नि, सम्भावना छैन। त्यो सम्भावना त्यो बुझ्नुहुन्छ। अहिले के भने फेसबुक सञ्जालले गर्दा चर्चा परिचर्चा भएको हुनसक्छ। हामीले त्यो गर्नु पर्दैन। साथीहरू, हामीले सङ्गठनका साथीहरू मुभ भएका छन्, टोलमा वाडामा मुभ भएका छन्। र अनुरोध पनि के गर्न चाहन्छु भने दल भनेको दल नै हो, दल भनेको दल हो, दललाई नै मतदान गर्छन्। दलीय व्यवस्थामा दलसँग नै प्रतिस्पर्धा हुन्छ, त्यो स्वाभाविक कुरा हो। तर धनगढीका सन्दर्भमा अब देशव्यापी त मैले भनिसकेँ, दलको विकल्प दल नै हुन्छ। अहिले स्वाभाविक रूपमा लोकतान्त्रिक व्यवस्थामा दलीय प्रतिस्पर्धा दलसँग नै हुन्छ, व्यक्तिसँग हुँदैन। र धनगढीमा अहिले जुन किसिमको चाहिँ अहिले प्रतिस्पर्धाको अवस्थाको कुरा आयो, यहाँ चाहिँ प्रतिस्पर्धा गठबन्धनबाट पनि पुरानै मेयर साहब निर्पोलाई चाहिँ प्रस्ताव गरेका छ। उहाँको काम पनि जनताले हेरिसकेका छन्। त्यसबाट उहाँलाई पनि के छ भने उहाँको काम चाहिँ आम नगरवासीले चाहिँ चित्त बुझाउने ठाउँ छैन त्यहाँ। र अर्को चाहिँ स्वतन्त्रको नाममा जो गोपीनाथ दाई आउनुभएको छ, उहाँको दलै छैन। त्यसबाट उहाँहरू दुईटैसँग मेरो प्रतिस्पर्धा होइन, मेरो विजय चाहिँ निश्चित हुन्छ भन्ने मलाई विश्वास छ। अब केही प्रश्न सबै लिउँ, त्यसपछि हामी समरी जाउँ, निष्कर्ष जाउँ। यहाँहरू सबैमा नमस्कार। मेरो नाम नवराज ओझा हो। म धनगढी नगरपालिका महानगरपालिका वार्ड नम्बर 3 विशालनगर बस्छु। विगत 20औं वर्षदेखि विशालनगर डुबान क्षेत्रको बसोबासी मान्छे हो। 19 वर्षको राज्य संयन्त्रबाट सञ्चालित कर्मचारी तन्त्र भन्थ्यौँ हामी। त्यति बेला हामीसँग भएका सार्वजनिक बाटाघाटा र नाला पुलिसाहरू मासिँदै घर नक्सा पास गरेर ठुला ठुला भवनहरू बनेका छन्, जसको प्रतिफल आज हामी डुबान वर्षौँ
वर्षदेखि डुबानमा परेका छौँ र त्यो डुबानलाई निराकरण गर्न अहिले नगरपालिकाले जुन चाहिँ एउटा योजना ल्याएको छ यसका लागि म उहाँहरूलाई मेयर साहबलाई धन्यवाद दिन चाहन्छु र यो अलिकति चाँडै हुन सक्थ्यो, अलि ढिलो भयो। अब ढिलै भए पनि अब हामी त्यो आशावादी छौँ यो काम चाँडै सम्पन्न होस् र यी सार्वजनिक बाटाघाटा जति थिए र यी कसले यो नगरपालिका उहाँ आइसकेपछि वास्तवमै रोकिएको छ जस्तो मलाई लाग्छ। त्योभन्दा अगाडि र किन चाहिँ ती बाटाघाटाहरू नाश भए र त्यसको प्रतिफल आज डुबान क्षेत्र धनगढी डुबान क्षेत्र भइरहेको छ र यसलाई चाहिँ अब यहाँहरू दुवैजना प्रतिस्पर्धी हुनुहुन्छ। भोलिका दिनमा यहाँहरू चाहिँ अब नगरको नेतृत्व सम्हाल्दै गर्ने अवस्थामा ती बाटाघाटाहरूलाई र ती मिसिएका सार्वजनिक जग्गाहरूलाई कसरी चाहिँ कति छिटो र कसरी चाहिँ त्यसलाई चाहिँ अगाडिको अवस्थामा ल्याउन सक्नुहुन्छ, मेरो यो प्रश्न छ। तपाईँको प्रश्न दुवैलाई हामीले आफ्नो प्रतिज्ञा पत्रमा हामीले सार्वजनिक गरेका छौँ। हामीले विजय प्राप्त गऱ्यौँ भने पहिलो चौमासिकमा हामीले स्थिति पत्र सार्वजनिक गर्ने भनेका छौँ। नगरपालिका स्थिति पत्र सार्वजनिक गर्ने के अवस्था छ, के गर्न सकिन्छ, अहिलेसम्म के भयो भन्ने स्थिति हामी सार्वजनिक गर्छौँ र अहिले अब चाहिँ त्यो स्थिति त्यही भयो। जितायो भने हामीले के गर्छौँ भने पहिला त यहाँको धनगढी अवस्थाको के हो त, यहाँको आवश्यकता के छ भन्ने सन्दर्भमा त हामीले भन्यो नि पानी पर्ने बित्तिकै डुबानको अवस्था हुन्छ। अहिले मेसाको कुरा आयो, नालाहरू चाहिँ हामी चाहिँ जुन अत्काउने नालाहरू छन् सार्वजनिक स्थानहरू चाहिँ खुला गर्छु भन्नु त्यसलाई उहाँले गर्नु सक्नु भएन। त्यसो भएर हामी के भन्छौँ भने गर्न सक्ने कामहरू हामी गर्छौँ भन्छौँ। त्यसो भएर हामी स्थिति पत्र पहिला सार्वजनिक गरेर अनि के गर्न सकिन्छ त्यो आधारमा हामी प्लान बनाएर अगाडि बढाउँछौँ। यहाँको डुबान समस्यालाई हाम्रो प्रदेशसँग सहकारीसँग जस्तै धनगढी नगरपालिकाको मात्र स्वरले नपाउन सक्छ, प्रदेश र सङ्घसँग सहकार्य गरेर धनगढीको डुबानलाई जुन डुबान समस्या छ त्यसलाई दीर्घकालीन रूपमा समाधान गर्छौँ। यो सम्भावना नभएको होइन, किनभने हामीसँग नालाहरू छन्, यहाँ कैलाली नाला छ, अर्को सुकुटी नाला छ, यतापट्टि मोहना नदी छ, उत्तरबाट दक्षिणतिर नदीहरू बग्छन्। त्योसँग हामीले एउटा राम्रो सञ्जाल बनायौँ, एउटा दीर्घकालीन एउटा योजना बनायौँ भने सङ्घ प्रदेशको चाहिँ स्थानीय तहको चाहिँ सहकार्य एउटा प्लान बनायौँ भने हामी यसको चाहिँ हामी दीर्घकालीन समाधान गर्न सक्छौँ। त्यो हामीसँग प्लान छ। त्यसो भएर त्यसका लगायतका धन विकासको जुन खालको अहिले समस्या देखिएको छ यो नगरपालिका एउटै स्वरले त भ्याउँदैन होला, तर पनि हामीले सङ्घ र प्रदेशको सहकार्य गरेर यसको चाहिँ व्यवस्थित एउटा धन विकास गरेर अगाडि बढ्छौँ, यो समस्या समाधान हुन्छ। र सडकहरूको पनि हामीले देखिरहेका छौँ यहाँ सबै सहरहरू विशेष गरी यही पनि सुदूरपश्चिमका महेन्द्रनगरमा, टिकापुरमा यही फुलबारी पनि खालको बाटो फ्लाकिलो छ, व्यवस्थित सहरहरू छन्। तर धनगढीमा के छ भने जुन पुरानो चाहिँ एउटा बाटो भयो त्यहीमा सहर बस्यो, किनभने प्लानिङ छैन, यहाँ प्लानिङको सहर बनेन। यसका लागि के छ भने अहिले जुन बाटाहरू बन्दैछन् विशेष गरी चौरा र क्याम्पस रोड र शहीद गेटको चाहिँ जुन क्याम्पस रोडको जुन बाटो अहिले सङ्घीय सरकारको पहलमा छ, सदन सहरको पहलमा बन्दैछ, यसको बिचमा चाहिँ बाटाहरू यो लिङ रोडहरू बनाउने र यसको वरिपरि चाहिँ रिङ रोड बनाउने, धनगढी नगरको पेरिफेरीमा रिङ रोड बनाएर अनि यसमा चाहिँ यातायातलाई व्यवस्थापन गर्न सकिने अवस्था हामीले सिर्जना गर्नुपर्छ। त्यो आधारमा हामी अगाडि बढ्छौँ। धन्यवाद। मैले अघि पनि भने डुबानको 2 नम्बर, 3 नम्बर, 4 नम्बर र 13 नम्बरको सर्वे गरेर डिपिआर तयार गरेर टेन्डर निकाल्ने तयारीमा छौँ। यो तयारीले जुन यो 4वटा वडाको डुबान छ यसको डुबानको निकास निस्किन्छ। यो अहिले मेरो सबैभन्दा पहिलो प्रायोरिटीमा छ र यो भौतिक मन्त्रालयमा मैले डिपिआर गरेर पठाइसकेको अवस्था छ एउटा। र अर्को रिङ रोडको कुरा हाम्रो रणबहादुरजीले उठाउनु भएको छ। रिङ रोड अहिले 23 किलोमिटरको रिङ रोडको 23 किलोमिटर सहित 7वटा रोडको चाहिँ पर्सि 26 आजको मितिले 6 गतेमा टेन्डर निस्किँदैछ। 1 अरब रुपियाँको बजेटमा टेन्डर निस्किँदैछ। तटबन्धनको 1 अरब रुपियाँ तटबन्धनको काम श्रीलङ्काबाट सुरु भइसकेको छ। र अर्को के भने 11 किलोमिटर आरओडिपीको टेन्डर निस्किँदैछ। अबको 1 हप्ताभित्र टेन्डर निस्किँदैछ, एउटा सम्झौता हुने तयारीमा छ। र प्लानिङ सहरको कुरा, प्लानिङ सहरलाई होइन अब यसैलाई व्यवस्थित गरेर जाने बाहेक अब कुनै पनि अर्को विकल्प छैन। त्यही भएका कारणले 11 मिटरको काम पनि भइराखेको छ। शहीद गेटदेखि क्याम्पस चौक र ट्राफिक चौरादेखि कैलाली पुलसम्म र त्यसपछि गएर मालपोत रोड क्याम्पस चौकदेखि चाहिँ जाखुर बाबा ताल जाने बाटोसम्म यसले पनि केही पानीको डुबान
को समस्या समाधान गर्छ र वार्ड नम्बर 3 मा भएको अघि मैले भने नेतुवा तालले पनि पानीको डुबान निकास गर्छ र अहिले हालेको ह्यान्डपाइपले पनि पानीको डुबानलाई निकास गर्छ भन्नेमा हामी लागेका छौँ र यसैलाई निरन्तरता अगाडि बढाउने तयारीमा छौँ। तपाईँको प्रश्न के? हजुर मेरो प्रश्न फेरि रणबहादुर चन्दजीलाई है। जिल्ला अधिवेशन लडिरहँदा तपाईँले आफ्नै कार्यकर्ता आफ्नै समर्थकको त मन जित्न सक्नु भएन, त्यसै गरी मेयरको पदमा चाहिँ हजुरले कसरी जनताको मत जित्न सक्नुहुन्छ, मन जित्न सक्नुहुन्छ, त्यही प्रश्न छ है। अर्को प्रश्न कसलाई फाइनली है, पहिला यसको उत्तर त पाऊँ। नमस्कार सबैको, म डम्बर भट्टराई, धनगढी महानगरपालिका वडा नम्बर 8 बाट। यो कार्यक्रममा विगत पूर्वाधार निर्माणको कुरा, विकास निर्माणको कुरा गर्दाखेरि धनगढी महानगरपालिकामा हामीलाई सबैलाई थाहा के छ भने धनगढी अव्यवस्थित प्लानिङ, बिना प्लानिङको सहरको रूपमा विकास भएको कुरा भन्ने हामीलाई सबैलाई थाहा छ। यो प्लानिङ बिनाको सहरलाई चाहिँ प्लानिङमा लैजानको लागि केही समय लाग्छ। त्यो समयको जग चाहिँ हाम्रो निवर्तमान मेयरको कार्यकालमा चाहिँ अगाडि बढेको छ। दोस्रो, अहिलेको हाम्रो संरचना भनेको 3वटा सरकारको समन्वयमा विकास निर्माणका कामहरू अगाडि बढ्ने कुरा हो। त्यो समन्वयको कुरामा चाहिँ हामीले एकअर्कालाई भन्दा पनि 3वटा स्थानीय तहको 3वटा सरकारलाई समन्वय गरेर हामी जान सक्यौँ भने विकासको गति तीव्र बढ्छ। तेस्रो सुझावको रूपमा के छ भने हामी अहिले पनि हामीसँग खेत छ, बाटोको रूपमा छ, तर हामीले धनगढी बाँधेर बस्छौँ, हाम्रो घर अगाडिको जमिन बाटो छ, तर एक प्रकार रायो चाहिँ हामीले उत्पादन गर्न सकेका छैनौँ। कम सबभन्दा बढी गरौँ भने कम्तीमा हामीले हाम्रो धनगढीवासीका लागि धनगढी महानगरपालिकामा उत्पादनलाई आत्मनिर्भर बनाउँ, उत्पादनलाई जोड दिउँ। दोस्रो, अर्को कुरा, नगरपालिकाको आन्तरिक आय स्रोत हामी कति हो, आन्तरिक आय स्रोतलाई बढाएर जायौँ भने त्यो आन्तरिक आय स्रोतलाई चाहिँ औद्योगिकरणको रूपमा कम्ती 1-2वटा औद्योगिक ग्रामहरू निर्माण गरेर हामीले यहाँका बेरोजगार युवाहरूलाई यही रोजगारको दिने कुरातिर हामी गयौँ भने अहिले हाम्रो समस्याहरू केही समाधानतिर जानेछन्। र जो पनि मेयरको रूपमा इलेक्टेड भएर आउनुहुन्छ उहाँहरूले यी कुराहरूलाई चाहिँ कार्यान्वयनतिर लग्नुभयो भने हामीले भने सहर चाहिँ बन्न सक्छ। धन्यवाद। अब हामी प्रश्न नगरौँ। यहाँलाई धन्यवाद दिन चाहन्छु। वास्तवमै धनगढी उपमहानगरपालिकाले आधार चाहिए। बाबु देउवाजीले कहिले चुनाव हार्नु भएको छैन, कुनै देउवाजीले कुनै पनि चुनाव हार्नु भएको छैन, कहिले पनि हार्नु भएको छैन। पार्टी सभापतिमा लड्दै गर्दा एकचोटि चुनाव हार्नुभएको सभापतिमा हो होइन, त्यही त सभापतिसँग हो नि त, सभापतिको उम्मेदवार हो नि त, तर महाधिवेशनमा हार्नु भएन नि त। यसमा के भने पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा एउटा कुरा हो, जनतासँग जाने अर्को कुरा हो। त्यसबाट यो कुरा हजुरलाई बुझ्नमा आग्रह गर्न चाहन्छु, पार्टी प्रतिस्पर्धा एउटा पार्टीभित्रको जिम्मेवारीको कुरा हो होइन, तर चाहिँ जनतासँग स्थानीय तहको निर्वाचनमा मेयरमा चुनाव लड्ने कुरा फरक कुरा हो। त्यसबाट अहिले के भने पार्टीभित्र उत्कृष्ट ठानेरै उम्मेदवार बना होला नि त होइन। सबै कुराहरूको अहिलेका चुनौतीको सामना गर्न सक्ने, अहिलेका यो नगरपालिकामा काम गर्न सक्ने, जनताका मागहरू बोक्न सक्ने, जनतासँग बुझेको होइन, त्यो कारणले पठाएको होला नि त। त्यसबाट अहिले के देखिरहेको छ भने पार्टीको एउटा आन्तरिक प्रतिस्पर्धामा कुन ठाउँमा थियो भन्ने कुरा होइन। अहिले पनि म पार्टीको केन्द्रीय निर्वाचन विभागमा छु, त्यसबाट त्यो जिम्मेवारी कुरा मात्रै हो होइन। त्यो पनि म थोरै होइन, त्यो पार्टी नगरपालिका कुरा हो, नगरपालिका होइन कुरा हाम्रो भाइले उठाएको मलाई बस लाल भइरहेको छ।
एउटा कुरा म के आग्रह गर्न चाहन्छु भने यहाँ धनगढी नगरपालिका देशको उत्कृष्ट भयो भन्ने समाचार योभन्दा अगाडि पनि आयो, अहिले पनि अहिले चर्चा उहाँले गर्नुभयो होइन। मलाई के लाग्छ भने यो धनगढी उपमहानगरपालिका उत्कृष्ट नगरपालिका होइन, एउटा इस्युमा विशेष गरी नगर विकास कोषबाट ल्याएर यहाँ भवन बनाएर त्यो भवनमा चाहिँ किन नगरपालिकाकै आय स्तर कायम गर्नुपर्छ भनेर म सहित बसेको हाम्रो अहिलेको निवर्तमान मेयर साहब हुन्छ, हामी सहित बसेर सर्वदलीय संयन्त्रमा गरेर निर्णय हामीले त्यो नगर विकासको ऋण ल्याउने र अनि यहाँ भवन बनाउने भनेर गऱ्यो र त्यो चाहिँ योजना प्रभावकारी भएको हो। त्यो योजना मात्रै उत्कृष्ट हो, तर यहाँ के देखियो भने सबैमा उत्कृष्ट भयो भएर प्रचारबाजी गरिरहेको छ। त्यसो सबै काममा उत्कृष्ट होइन, सबै काममा अस्तव्यस्त अल्पत्र हो। त्यो एउटा काम चाहिँ म सहित बसेको चाहिँ गरेको निर्णय चाहिँ त्यो चाहिँ सर्वोत्कृष्ट हो भन्ने कुरा हो। जिम्मेवार मान्छेले यही नगरपालिकाको उम्मेदवारी हुँदै गर्दा त्यो सुहाउँछ कि सुहाउँदैन, केन्द्रीय कमिटीमा हुनुहुन्छ भन्दै हुनुहुन्छ आफूलाई। त्यसैले अल्पत्र नगरपालिका भन्ने भने त्यो नगरपालिका हो, अस्तव्यस्त भयो भनेर कहिले सुझाव दिनुभएको थियो होइन, तपाईँ पनि जिम्मेवार उसमै हुनुहुन्छ। त्यसैले तपाईँले पठाएको उसबाट गरेको होइन कि एउटा विद्या भन्दा पनि त्यो प्रक्रियालाई बेटर गर्यो भने सबै प्रक्रिया बेटर भएको हो भन्ने कुरा हो। त्यो एउटा इस्युमा चाहिँ बेटर भएको हो। एउटा प्रक्रियामा उत्कृष्ट हुने भनेको त्यहाँभित्र भएका सबै प्रक्रियाभित्र उत्कृष्ट हुने कुरा हो। यसरी बुझ्न जरुरी छ होइन, यसरी हुन जरुरी छ। त्यसैले उद्यमशीलताका लागि ट्रेनिङ सेन्टरकै रूपमा धनगढी महानगरपालिकाले अगाडि बढाएको छ र त्यो मेरो आफ्नो योजना अनुसार पर घर पर व्यक्ति उद्यमशील हुनुपर्छ र उत्पादनमा लाग्नुपर्छ भन्नेमा नगरपालिकाले निर्णय गरेको छ। त्यो मेरै बोर्डमा निर्णय गरेका कारणले त्यसलाई म कार्यान्वयन गर्छु। धन्यवाद। उपमेयरका उम्मेदवार तपाईँ के छ भन्नु ठ्याक्कै अधिकारीजी? धनगढी उपमहानगरपालिकालाई सम्मिलित नगरपालिका र महानगरपालिका बनाउने हाम्रो एजेन्डा सहित हामी गठबन्धनका उम्मेदवार अगाडि बढेका छौँ। त्यसैले सम्पूर्ण नगरवासीहरूलाई मेरो विशेष के अनुरोध छ भने हामी यहाँ पार्टीगत टीका टिप्पणी गर्नुभन्दा पनि कसले कस्तो काम गरेर अगाडि बढेको छ, यो धनगढीको समग्र विकास हुनका लागि हामीले कुन कुन एजेन्डा लिएर अझै पनि अघि बढ्नुपर्ने छ र तपाईहरुका सल्लाह साथ र सुझावका साथ हामी पछि पनि निर्वाचित भइसकेपछि अगाडि बढ्ने प्रतिबद्धताका साथ तपाईहरुले एकदमै पार्टीगत कुरा भन्दा पनि काम गर्ने क्षमतावान मान्छेलाई पार्टीगत सहित काम गर्ने क्षमतावान मान्छेलाई मतदान गरेर गठबन्धनका हामी साझा उम्मेदवारलाई अत्याधिक बहुमतले विजय गराउनुहुनेछ भन्ने मैले यहाँ हजुरहरूको सामु विश्वास व्यक्त गरेको छु। यहाँहरु सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेयरका 2 जना उम्मेदवार, उपमेयरका 1 जना उम्मेदवार र उपस्थित सम्पूर्ण जनसमुदायहरूलाई धनगढीवासीहरूलाई स्याल्युट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। धनगढीको विकास हुनुपर्छ है, धनगढी भ्रष्टाचार हुनुपर्छ। धनगढी सुदूरपश्चिमको मात्रै होइन, यो देशभरिको एउटा नमुनाको सहर बन्नुपर्छ र धनगढी 5 वर्षपछि महानगरमा रूपान्तरित हुनुपर्छ। महानगरमा किन सुदूरपश्चिममा एउटा पनि महानगर छैन? किन छैन? जनता गर्न चाहन्छन् अर्को पटकमा आउँदाखेरि महानगर हुनुपर्छ। हामी 1 वर्षभित्र घोषणा गर्छौँ यसलाई। हामी मेगा सिटी महानगरपालिका बनाउने योजना पनि हामी अगाडि बढेका छौँ। महानगरपालिका घोषणा गर्छौँ। घोषणा गर्न मात्र पाइन्छ। कसलाई? ओपी हमालजीलाई हामीले बोलाएको, उहाँ आउनु भएन। ओपी हमाललाई मैले धेरै पटक फोन गरेर बोलाएको, उहाँ आउनु भएन। तपाईले के गर्नु? नमस्कार। प्राइम लाइव स्थानीय